के हुन्छ भन्दाखेरि BGP भनेको एस टु एस राउटिङ प्रोटोकल भएको कारणले चाहिँ स्पेशली है बुझ्नुभयो नि भनेको एस टु एस राउटिङ प्रोटोकल भनेको मतलब यसले राउटर टु राउटर प्रोटोकल नभएको कारणले होप बाई होप भन्छ ल स्पेशली सरी होप बाई होप भन्छ होप बाई होप भनेको चाहिँ मानौ इफ यु आर अन द लाइक R1 मा हुनुहुन्छ भने त्यसको होप भनेको कसलाई बुझाउँछ टु दि R2 या R1 को तपाईको हुनुहुन्छ भने यो साइडको तपाईको होप कसलाई बुझाउँछ R4 लाई बुझाउँछ ल वान सो होप बाई होप प्रोटोकल भएको भए चाहिँ लाइक हरेक होपमा ओके जब R2 ले मानौ R1 ले R2 लाई रुट अपडेट गर्यो कुन रुट 11 को रुट अपडेट गर्यो ल R1 ले R2 लाई अपडेट गर्यो भने के हुन्थ्यो भन्दा 102 डट जुन अपडेट दिन्छ उसले लाइक रिगार्डिङ द रुट्स स्पेशली त्यो टाइममा के हुन्छ भने 102.1.12 डट मानौ यहाँ 1 लागेको छ यहाँ कति छ तपाईको 2 छ ल फर एक्जाम्पल ओके सो इन दिस सिनेरियो जब R1 अपडेट दिन्छ 11 लाई सो उसले के सेट गरेर पठाउँछ आई एम द नेक्स्ट होप ओके नेक्स्ट होप भनेको इफ R2 वान्ट्स टु मेक द रिचेबिलिटी विथ दिस रुट यदि R2 ले यो रुटसँग रिचेबिलिटी गर्न चाहन्छ भने उसले के भन्नु पर्यो इट हैज टु सेन्ड द प्याकेट टु दिस वान यो उसको लागि के हुन्छ नेक्स्ट होप हुन्छ बुझ्नुभयो नि अनि बल्ल गरे के हुन्छ रिचेबिलिटी हुन्छ ल मानौ द सेम रुट 11 के रुट जब R2 मा रिचेबल हुन्छ ओके R2 मा आउँछ R2 ले तपाईको जब R3 लाई दिन्छ फर एक्जाम्पल ल इन वाइल रनिङ द अदर राउटिङ प्रोटोकल ल IGP प्रोटोकल रन गरेको केसमा मानौ तपाईले सबैमा OSPF रन गर्नुभएको छ फर एक्जाम्पल सो R2 ले R3 लाई दिँदै गर्दाखेरि उले फेरि के सेट गर्छ यसको लागि मानौ तपाईको समथिङ 102.1.23.2 छ र यसको 3 छ ल यो रुट छ सो उले 102.1.23.2 ले 3 लाई रुट दिँदै गर्दाखेरि उले के भन्छ सेट मी द नेक्स्ट होप ओके सो R3 ले के गर्छ त्यस्तो कन्डिसनमा 11.11.11.11 यो रुटको लागि नेक्स्ट होप कसलाई सेट गर्छ उले बाइ डिफल्ट 102.1.23. तपाईको कति 2 सेट गर्छ सिमिलरली फेरि अर्को पनि राउटर छ मानौ फर एक्जाम्पल यहाँ चाहिँ मैले 1.1.1 राखेँ ल 0/24 बिट यहाँ 1 छ यहाँ 2 छ फर एक्जाम्पल ओके सो इन दिस सिनेरियो फेरि R3 ले अर्को राउटरलाई दियो भने फेरि के हुन्छ यही रुट बुझ्मा नि यही रुट के भनेर आउँछ तपाईको 1.1.1.1 इज द नेक्स्ट होप भनेर आउँछ कि सो इच अफ द होप जुन तपाईको एउटा राउटरले अर्को राउटरलाई अपडेट गरिरा हुन्छ रुट त्यो कन्डिसनमा के हुन्छ चेन्ज भएर जान्छ ल दैट इज द सिनेरियो बुझ्नुभयो नि यो चाहिँ के हुन्छ नर्मली इट ह्यापन्स इन होप बाइ होप राउटिङ प्रोटोकल ल होप बाइ होप तपाईको राउटिङ प्रोटोकलमा यो तपाईको कन्डिसन अकर हुन्छ र यो तपाईको के छ करेक्ट छ ल बिकज अल ओभर त सबैमा के गर्नुपर्ने हुन्छ रन गर्नुपर्ने हुन्छ र अहिले BGP को केसमा हेर्छौं भने नर्मली BGP भनेको एस टु एस राउटिङ प्रोटोकल भएको कारणले ठीक छ एस टु एस राउटिङ प्रोटोकल भएको कारणले यसले सिर्फ कस्तो कन्डिसनमा मात्रै तपाईको पार्टिकुलर नेक्स्ट होपलाई चेन्ज गरिदिन्छ भन्दाखेरि अन्ली त्यो सिचुएसनमा जब त्यो तपाईको पार्टिकुलर रुट के हुन्छ मानौ सो BGP को कन्डिसन्सहरु हेर्छौं भने सबसे सुरुमा BGP को तपाईको कुनै पनि एउटा कन्डिसन हेर्नु पर्दाखेरि BGP भनेको एस टु एस राउटिङ प्रोटोकल हो ल बुझ्नुभयो नि एस टु एस राउटिङ प्रोटोकल भएको कारणले सबसे सुरुमा आउँछ तपाईको नेक्स्ट होप रिचेबिलिटी ल हामीले पढेको टपिक चाहिँ के हो अस्ति लास्ट टाइम के टपिकमा छौं न हामी भनेको बेस पास सिलेक्सन BGP ले कसरी गर्छ भन्ने कुरा आउँछ सबसे सुरुमा उले के हेर्छ तपाईको यस नेक्स्ट होप रिचेबिलिटी हेर्छ ल नेक्स्ट होप हैन नेक्स्ट होप रिचेबिलिटी हुनु पर्यो ल कनेक्टिभिटी हुनु पर्यो कि पार्टिकुलर राउटरले तपाईको यहाँसम्मको लिंकलाई कम्युनिकेट गर्न सक्नु पर्यो ल कसलाई कम्युनिकेट गर्न सक्नु पर्यो R2 ले मस्ट बी एबल टु पिङ एटलिस्ट पिङ कसलाई तपाईको यहाँसम्म चाहिँ हुनु पर्यो नर्मली अब तपाईको पिङ भएर मात्रै हुँदैन भरे गएर तपाईले TCP को सेसनै अफ गर्नु भएको छ भने BGP त रन हुँदैन सो के हुनु पर्यो नर्मली पिङ भन्दा पनि रिचेबिलिटी आवश्यकता छ सो R2 ले R1 सँग जसको उसको नेक्स्ट होप छ फर टु रिच अन दिस रुट यो चाहिँ रिचेबिलिटी हुनु पर्ने हुन्छ ल सबसे सुरुमा त्यो कन्डिसन फुलफिल हुनु पर्यो अब कन्डिसन के भयो भन्दाखेरि नेक्स्ट होप रिचेबिलिटी त हो BGP तपाईको बाइ डिफल्ट एस टु एस राउटिङ प्रोटोकल भएको कारणले बुझ्नु भएन हैन BGP इज एन एस टु एस राउटिङ प्रोटोकल सो यसले के गर्छ तपाईको इट
changes the roots, it changes the next hop ल next hop for different years ल different years भनेको कस्तो कन्डिसनमा यसले EBGP नेबर्स को लागि नेक्स्ट हप आफुलाई चेन्ज गरेर पठाउँछ ल भनेको यदि उले थाहा भयो कि ओके दैट इज माइ तपाईको के रहेछ डिफरेन्ट इयर्समा मैले रुट पठाउनु पर्यो जस्तै 100 ले 2300 मा पठाउनु पर्ने भन्ने थाहा भइसकेपछि उले के गरिदिन्छ चेन्ज द नेक्स्ट हप गर्छ ल बट के गर्दैन तपाईको बट डजन्ट चेन्ज इन कस्तो कन्डिसनमा चेन्ज गर्दिदैन तपाईको इन आईबीजीपी को केसमा ल आईबीजीपी नेबर्स मा चेन्ज गर्दैन भनेको फर सेम इयर्स सेम इयर्स पियर्स अथवा सेम इयर्स नेबर्स भन्दा पनि भएन सेम इयर बीचको तपाईको नेबर रहेछ भने चाहिँ बुझ्नुमा नि यदि एउटै इयर्समा बिलोङ गर्ने नेबर्स रहेछ भने चाहिँ उले कहिले पनि तपाईको रुट चेन्ज गरेर पठाइदिदैन सो दैट इज अ one of the not exactly a drawback but that is the one of the condition for the BGP la to rules so we can like never think like the IGP la IGP को जस्तो मात्रै नसोच्ने ल यहाँ चाहिँ भनेको R1 ले R2 को लागि रुट अपडेट गरेर पठाउँछ उले आफुलाई सेट गरेर पठाइदिन्छ ल किन R2 भनेको त 2300 उ कतिमा बिलोङ गर्छ 100 मा बिलोङ गर्छ ल so it will change it no issue ल but whatever the condition R1 ले R4 लाई पठाउँछ त्यो पनि चेन्ज गरेर पठाउँछ नो इश्यू त्यो पनि प्रब्लम भएन R4 ले R3 लाई दिए पनि नेक्स्ट हप चेन्ज गरेर पठाइदिन्छ ल ओके 102.1 र 43.1 43.4 ला सायद उले त्यो पनि अपडेट गरेर पठाउँछ व्हाई बिकज 400 देखि 2300 मा पठाउनु पर्ने ल फेरि यहाँ पनि अर्को रुट रहेछ मानौ यो रहेछ तपाईको 100 मा सो R3 ले यो 100 लाई पनि के गर्छ नेक्स्ट हप चेन्ज गरेर पठाइदिन्छ ल बट व्हाट अबाउट बिट्विन द R2 एन्ड R3 R2 बाट रिसिभ गरिरहेको रुट R2 ले जुन रुट रिसिभ गर्छ चाहे एउटै रुट हुन्छ भन्ने हुँदैन यहाँनिर अर्को पनि राउटर हुन सक्छ R2 ले रिसिभ गरेको रुट जब उले R3 लाई अपडेट गर्छ 2300 मा उले नेक्स्ट हप चेन्ज गर्दैन के बाइ डिफल्ट ओके जुन नेक्स्ट हप R2 को लागि छ मानौ R2 को लागि यो नेक्स्ट हप आएको छ भने त्यही नेक्स्ट हप उले के गर्दिन्छ R3 लाई अपडेट गर्दिन्छ बट इट इज नट गोइङ टु चेन्ज द एक्ज्याक्ट नेबर एक्ज्याक्ट तपाईको के हो नेक्स्ट हप ल भनेपछि अहिलेको सिचुएसनमा R3 इज नट एबल टु मेक द कम्युनिकेसन टु दिस वान कम्युनिकेसन गर्न सक्दैन किन बीजीपी भनेको तपाईको इन टु इन राउटिङ प्रोटोकलमा काउन्ट हुने भयो र यसमा तपाईको नेबर डाइरेक्टली कनेक्ट हुनुपर्छ भन्ने पनि छैन हैन त्यो पनि छ र अर्को कन्डिसन भनेको चाहिँ एउटा पार्टिकुलर नेबरमा कुनै पनि रुट छ भने बुझ्न कुनै पनि रुट छ भने के हुन्छ उले अर्कोलाई पठाइदिन्छ के सेन्ड गर्न सक्छ यदि तपाईले एडभाइस गर्नु भयो भने सो R3 ले रुट त रिसिभ गर्छ बोथ साइडबाट रिसिभ गर्छ तर अहिलेको कन्डिसनमा हेर्ने भने सबसे सुरुमा हेर्ने भने चाहिँ मानौ यहाँबाट तपाईको आउँछ रुट यहाँबाट पनि आउँछ उले सबसे सुरुमा नेक्स्ट हप हेर्छ नेक्स्ट हप के भयो नेक्स्ट हप त यो छ कसको लागि फर दिस डाइरेक्सन जबकि R3 यहाँसम्म रिचेबल हुन सक्दैन र अर्को कन्डिसन के छ यहाँबाट आउँछ उले नेक्स्ट हप यसलाई पठाएर सेन्ड गर्छ फर दिस रुट ओके सो यो चाहिँ के हुन सक्छ R3 यहाँसम्म चाहिँ रिचेबल हुन सक्छ सो उले के गर्छ सुरुमै यो कन्डिसन उले के गर्छ विन गर्छ ल नेक्स्ट हप रिचेबिलिटी को कन्डिसन के हुन्छ विन गर्छ कुन साइड तिर R4 तिर ओके सो यसैमा उनीहरुले के गर्छ कन्क्लुजन लिने भयो ल ओके दैट मीन्स द डाउनर रुट इज द बेस्ट भनेर भयो सो दिस इज द फर्स्ट प्यारामिटर व्हाट द बीजीपी लुक गर्न ओके सबसे सुरुमा तपाईको बीजीपी ले के गर्छ यो प्यारामिटरलाई चाहिँ लुक गर्छ ल हेर्छ ल ओके सो आफ्टर दिस ओके यहाँ हेरौं पहिला यहाँ हेर्न सकिन्छ जस्तै R3 मा गएँ म आई थिंक सबै कन्डिसनहरु छ होला चेक गरौं नेबरशिप सबै रन गरेको हुनुपर्छ ल सो आईपी बीजीपी समरी गरेन मैले ओके सो रिचेबिलिटी छ सबै कुरा छ सो आईपी बीजीपी गर्छु सो यु क्यान सी ओभर हियर लाइक लास्ट टाइम हामीले यो चेन्ज गरेको थियो हैन 2 भनेको तपाईको एबोभ बढाइराछ ल यो मैले सबैको आफ्नो हिसाबले लेखिदिएको छु सो सबैले सजिलो हुन्छ 4 भनेको 4 हो 2 भनेको 2 होला यो इनको ओके सो 43 भनेको यो साइडबाट आइराछ भन्ने बुझिन्छ सो राइट नाउ द कुन रुट तपाईको बेस छ यो साइडको रुट बेस छ ल किन बेस छ व्हाई रनिङ सेक्सन एस राउटर बीजीपी ल बीजीपी मा के रन गरेको छ हामीले लास्ट टाइम के भनेको छ भने ओके हामीले अन द R2 साइड ओके R2 साइड मा के भनेको छ भने whenever the R2 अपडेट समथिङ बुझ्मा नि जब R2 को साइडबाट केही कुरा अपडेट आउँछ भने चाहिँ उले के गरोस् इट शुड चेन्ज द नेक्स्ट हप ओके सो के भनेको नेक्स्ट हप सेल्फ भनेको ल
फर विच नेबर फर R3 बुझ्नु माने भनेपछि अब चाहिँ के गर्छ भने R2 ले तपाईको नेक्स्ट स्टोप चेन्ज गरेर कसलाई पठाउँछ R3 लाई पठाउँछ र यो पोसिबल केमा मात्रै छ यो पोसिबल सिर्फ एज राउटरमा मात्रै छ only on the edge routers okay edge routers भनेको कस्तो त्यस्तो राउटर हो जो के छ तपाईको अर्को एज सँग कनेक्टेड छ यहाँ बीचमा मानौ यहाँ अर्को पनि राउटर रहेछ त्यसमा पनि तपाईले रन गर्नु भएको छ अब उले यसलाई पठाउँछ हैन उले पनि चेन्ज गर्दैन नि त चेन्ज नगरिसकेपछि यसमा चाहिँ नेक्स्ट स्टोप सेल्फ गर्न पाइदैन गर्न एक्सेप्ट गर्छ कमान्ड हो के नो इश्यू बट इट विल नट इफेक्टिभ यसले त्यो तपाईको त्यो कमान्डले के गर्दैन इफेक्ट गर्दैन ल व्हाई इट इज ओन्ली एप्लिकेबल फर द एज राउटर कुन कमान्ड चाहिँ तपाईको नेक्स्ट स्टोप सेल्फ ल सो अब यो नेक्स्ट स्टोप सेल्फ चाहिँ तपाईको एज राउटरमा मात्रै गर्छ भने अरु राउटरमा चाहिँ के गर्ने त त्यसो भए हैन भनेको कस्तो छ तपाईको सिचुएसन मानौ तपाईको यु हैव द 3 राउटर्स ओभर हियर र तपाईको यहाँ अर्को एउटा कुनै पनि राउटरबाट मानौ 1.1.1.1 को रुट तपाईले अपडेट लिनुभयो ठीक छ सो यो राउटरमा तपाईको चेन्जेस भयो मानौ यहाँ रहेछ 1 रहेछ ल फर एक्जाम्पल सम एनी अफ द रुट 1 छ यसमा यहाँ 2 छ यहाँ मैले कति राखे 3 4 5 6 राख्छु ल जस्ट फर द एक्जाम्पल देयर इज अ सर्टेन तपाईको के छ रुटहरु छ सो के हुन्छ तपाईको 1.1.1 रुट अपडेट भयो यो तपाईको AS100 मा रहेछ यो सबै AS200 मा छ ल सो भनेपछि 1 ले के गर्छ यहाँबाट तपाईको अपडेट गयो उले नेक्स्ट स्टोप के राख्छ .1 राख्यो ल सर्टेन .1 अब 100.1 भन्दा पनि भयो नो इश्यू ल सो उले त्यो चेन्ज गरेर राख्यो अब उले के गर्छ अर्को राउटरलाई अपडेट दिन्छ R2 लाई उले के बुझ्यो ओके इट इज अन माइ सेम पेयर ल यो मेरो एउटै एज को पेयर हो भन्ने बुझ्छ उले के गर्छ सो आई शुड नट चेन्ज द नेक्स्ट स्टोप भनेपछि उले के गर्दिन्छ त्यही .1 यसलाई पनि पठाउँछ ल फर दिस रुट R3 ले के बुझ्यो ओके यो त तपाईको के रहेछ मेरो सेम पेयर हो R3 सो उले पनि फेरि के बुझ्छ तपाईको ओके इट शुड बी सेम ल अब फेरि के भयो रिचेबिलिटी भएन रिचेबिलिटी नभइसकेपछि अब हामी के गर्छौं त यो राउटरमा बसेर जुन हामीले कमान्ड अघि जान्यौ भर्खर कुन कमान्ड तपाईको नेक्स्ट स्टोप सेल्फ ल भनेपछि यो राउटरमा बसेर तपाईले के गर्नु हुनु भयो नेक्स्ट स्टोप सेल्फ कमान्ड एप्लाई गर्नु भयो ठीक छ नेक्स्ट स्टोप सेल्फ कमान्ड एप्लाई गरिसकेपछि whenever this router update to R2 so उले के भन्यो ओके दैट मीन्स आई शुड चेन्ज द नेक्स्ट स्टोप भनेपछि अब सेकेन्ड टाइम चाहिँ उले के गर्यो फर्स्ट केस हो ल यो डिफल्ट केस हो सेकेन्ड केसमा चाहिँ जब तपाईले नेक्स्ट स्टोप सेल्फ भन्नुहुन्छ उले के बुझ्यो ओके फर माइ IBGP पेयर्स अल्सो स्पेशली फर दिस पेयर आई हैव टु चेन्ज माइ नेक्स्ट स्टोप सो उले के गर्यो नेक्स्ट स्टोप चेन्ज गर्यो आफ्नो सेट गरेर पठायो R2 ले त्यो कुरा रिसिभ गर्यो ल R2 ले के गरिरहेछ नेक्स्ट स्टोप 3 रिसिभ गरिरहेछ ल भनेपछि R2 ले जब फेरि R3 लाई रुट दिन्छ यो कन्डिसनमा त R2 मा केही भनेको छैन नो इफेक्ट सो उले के बुझ्यो इट इज अन द सेम पेयर सो उले यसरी सेट गरिदिन्छ ल फेरि बुझ्नु भने फेरि यो के भयो तपाईको रिचेबिलिटी भएन बट another thing is that we cannot apply any next stop self on this router because this is not our edge router यो हाम्रो एज राउटर होइन त्यो कारण हामीले के गर्न सकिदैन यो कमान्डले कुनै पनि इफेक्ट गर्दैन ल सो यस्तो सिचुएसनमा चाहिँ देयर आर द टु वेज के छ तपाईको दुईटा वे छ ल एउटा भनेको कि त म्यानुअली नेक्स्ट स्टोप तपाईको के गर्ने सेट गर्ने ल एउटा भनेको म्यानुअली के गर्ने तपाईको नेक्स्ट स्टोप चेन्ज गर्ने आफै नै भन्ने के को थ्रुबाट राउट म्याप भन्ने कन्डिसन छ ल राउट म्याप पोलिसी लगाए जस्तो हो कि भन्नु पर्यो कि whenever the particular route is coming please set the next stop सेट गरेर पठाउनु भन्नु पर्छ ल एउटा सिचुएसन योबाट छ यो पनि गर्छौं हामी ओके डोन्ट वरी फर दैट भन्ने गर्छौं र अर्को कन्डिसन भनेको चाहिँ के गर्नु पर्यो भन्दाखेरि देयर इज अ कन्डिसन कल्ड द आरआर ल आरआर भनेको रुट रिफ्लेक्टर भन्छ ल बुझ्नु भयो नि भनेपछि कि त के गर्नु पर्यो तपाईको रुट रिफ्लेक्टरमा जानु पर्यो सो यसले चाहिँ के गर्छ भन्दाखेरि स्पेशली रुट रिफ्लेक्टरमा देयर इज अ सर्भर okay root reflector सर्भर छ क्लाइन्ट छ अनि के छ तपाईको नोन क्लाइन्ट छ यो कन्डिसन छ सो वी क्यान डु वन थिङ वी क्यान सेट द R2 एज अ RR सर्भर अनि यो बोथ अफ देम विल बी द क्लाइन्ट ल सो के हुन्छ भन्दाखेरि क्लाइन्टबाट तपाईको R2 लाई अपडेट जान्छ उले नेक्स्ट स्टोप चेन्ज गरेर पठाउँछ R2 ले अर्कोलाई पठाउँछ त्यसमा पनि के हुन्छ नेक्स्ट स्टोप चेन्ज गरेर जान्छ सो वी क्यान डु दिस वन अदरवाइज वी क्यान सेट द म्यानुअली if we don't have the any source of तपाईको एज राउटर मात्रै भएको कन्डिसनमा चाहिँ लाइक एबो एज राउटर मात्रै भएको कन्डिसनमा सिम्पली के गर्न सकिन्छ नेक्स्ट स्टोप सेल्फ एप्लाई गर्न सकिन्छ
That is a scenario on the BGP. So whenever you are planning to run the BGP run गर्ने प्लानिङ हुनुहुन्छ भने चाहिँ स्पेशली फर द आइबिजिपी को केसमा बुझ्नुभयो नि आइबिजिपी को केसमा चाहिँ यु हैव टु रिमेम्बर दिस अदरवाइज यसले के गर्दैन प्रोपर रिचेबिलिटी प्रोभाइड गर्दैन ल तपाईहरुले ओके भनेपछि यो कन्डिसन चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ हामीले नेक्स्ट टप सेल्फ गर्दै छौं बाँकी रको हामी नेक्स्ट क्लासमा गर्छौं ल पहिले एबोभमा जाउँ पहिले यहाँ हेरौं भनेपछि हामीले ठीक छ R2 र R3 बीच हामीले प्रोपर मेन्टेनेन्स गरेको छ अलरेडी नै ओके आई हैव अलरेडी सेड दैट whenever something is तपाईको R3 साइडबाट के भनेको छ भन्दाखेरि जब तपाईको पार्टिकुलर रुट अपडेट हुन्छ कुन साइडबाट यो कमान्डले कसलाई इफेक्ट गर्छ ट्राई टु अन्डरस्ट्यान्ड ल कसलाई इफेक्ट गर्छ पनि बुझ्नु पर्यो नि त 102.1.23.2 भनेको R3 ले के भन्दैछ यो राउटरलाई भन्दैछ के भन्दैछ नेक्स्ट अफ सेल्फ भन्दैछ ल भनेको R3 बाट कुनै पनि अपडेट जान्छ भने चाहिँ उले नेक्स्ट अफ बनाओस् भन्दैछ ल भनेपछि R2 बाट आउने अपडेट चाहिँ के गर्नु पर्यो R2 बाट आउने अपडेट R3 लाई चाहिँ के भन्नु पर्यो R2 मै गएर भन्नु पर्ने हुन्छ ल यहाँ नेरी अलरेडी नै मेन्सन गरिसकेको छ यहाँ हेरौं ओके सो के भनेको छ बोथ साइडबाट यदि मानौ तपाईको राउटर कस्तो रहेछ यहाँ देखि अर्को कनेक्टिभिटी नै छैन ल परेन ल गर्नु नो नीड बुझ्नु नि अब यहाँ देखि तपाईको एउटा के भन्छ आइजिपी प्रोटोकल्सहरु छ केही पनि आइजिपी प्रोटोकल कनेक्ट गरेर तपाईले कनेक्टिभिटी गर्नु भएको छ नो इश्यू ल त्यो कन्डिसनमा गर्नु पर्दैन तर यदि तपाईको बोथ इन्डबाट केही अपडेटहरु हुन्छ र देयर इज आइजिपी देन डु इट ल बोथ साइडमा गर्ने नत्र तपाईको योबाट मैले भने हैन आइजिपी कनेक्ट छ कस्टमर कनेक्ट छ भने चाहिँ पर्दैन ल सिर्फ R2 साइडबाट गर्दाखेरि हुन्छ ल तर अहिले त के छ हाम्रो बोथ इनबाट अपडेटहरु जान्छ सो यु हैव टु टेल ल तपाईले भन्नु पर्ने हुन्छ सो दैट इज द फर्स्ट कन्डिसन दैट के गर्छ तपाईको पार्टिकुलर बीजीपीले लुकन गर्छ ल हेर्छ ल अब बिफोर गोइङ टु द अदर तपाईको पास सिलेक्सन मेथड अब अहिले कन्डिसनमा के भयो नेक्स्ट अफ रिचेबिलिटी भयो अनि नेक्स्ट अफ रिचेबिलिटी फर्स्ट कन्डिसनमा त R3 को केसमा हामी R3 मा जाँदै छौं ल R3 मा हामी मेजर टार्गेट हाम्रो के हो भन्दाखेरि 11 को रुट कसरी अपडेट हुन्छ बुझ्नु नि 11 को रुट को लागि कसरी तपाईको R3 मा चाहिँ बेस पास सिलेक्सन हुन्छ त्यो कुरा हामी हेर्दै छौं ल ओके सो सबसे सुरुमा यसले बेस पास यसले चुज गरेको थियो लास्ट टाइम नेक्स्ट अफ तपाईको रिचेबिलिटी फर्स्ट कन्डिसन हुँदो रहेछ अनि यो कन्डिसनमा हामी जान्छौं भने R3 ले 11 रिचेबिलिटी गर्न सक्छ कम्युनिकेट गर्न सक्छ र योसँग पनि के गर्न सक्छ कम्युनिकेट गर्न सक्छ ल हेरौं यहाँ नेरी गएर आई गो टु द R3 यहाँ हेरौं ल को आईपी बीजीपी गरे 11 को रुट आइराछ हामी अरुलाई हेर्दैनौं सिर्फ 11 लाई 11 को रुट आइराछ र दुईटा तपाईको नेक्स्ट बाट आइराछ एउटा 102.43.4 अनि 4.3.2 ल पिङ गर्छु म कि पार्टिकुलर यो नेक्स्ट मा रिचेबिलिटी छ छैन ल यहाँ छ अर्को पनि पिङ गरे अर्को कुन छ अर्को यो छ ल भनेपछि नेक्स्ट टप के रहेछ तपाईको दुईटैमा रिचेबल छ भनेपछि तपाईको पार्टिकुलर रुट बेस पास सिलेक्सन भयो अब भएन ल भनेपछि फर्स्ट कन्डिसन के भयो तपाईको टाई भयो ल भनेको तपाईको यसमा चाहिँ के भएन कुनै पनि तपाईको ड्र भयो भनौं न एक किसिमको जुन इलेक्सन प्रोसेस गइरहेको थियो त्यो के भयो ड्र भइदियो ल भनेपछि नोन अफ देम विन द इलेक्सन के दुईटै तपाईको जुन अपडेट आइरहेको थियो त्यहाँबाट के भएन इलेक्सन विन भएन ल सो सेकेन्ड कन्डिसन के हुन्छ त बिफोर गोइङ टु द सेकेन्ड कन्डिसनमा जानु भन्दा अगाडि वी हैव टु अन्डरस्ट्यान्ड द बीजीपी पाथ एट्रिब्युट्स ल सबसे सुरुमा के बुझौं बीजीपी को पाथ एट्रिब्युट्सहरु छ त्यो बुझौं ल कुन कन्डिसन चाहिँ हुन्छ त भन्ने कुरा हेरौं न यहाँ अलमोस्ट तपाईको 13 वटा हुन्छ नि प्रोसेसहरु हामी पढ्छौं यो सो सबसे सुरुमा यहाँ नै जाम बीजीपी को तपाईको पाथ एट्रिब्युटमा यसरी तपाईको डिफाइन गरेको छ ल क्याटेगोराइज गरेको छ एउटै मात्रै तपाईको एट्रिब्युट छैन ल भनेको एउटै मात्रै कन्डिसन छैन बीजीपी मा बीजीपी को तपाईको पाथ एट्रिब्युटमा दुईटा तपाईको क्याटेगोराइजेसन छ एउटा वेल नोन भन्छ एउटा अप्सनल भन्छ ल ओके वेल नोन भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि बीजीपी रनिङ राउटरले त्यो एट्रिब्युट त्यो फिचरलाई अन्डरस्ट्यान्ड गर्छ ल बुझ्नु नि तपाईले मानौ जुन बीजीपी रनिङ राउटर्सहरु हुन्छ ओके त्यो के गर्छ तपाईको अन्डरस्ट्यान्ड गर्छ ल वेल नोन एट्रिब्युट उले बीजीपी रन गर्नु भएको छ यदि त्यो राउटरमा भने उले त्यसलाई के गर्छ बुझ्छ ल अन्डरस्ट्यान्ड गर्छ अपडेट पनि गर्छ आफ्नो नेबरलाई पनि सेन्ड गर्छ ल कुन चाहिँ वेल नोन एट्रिब्युट चाहिँ व्हाट एभर द अप्सनल चाहिँ के हुन्छ भन्दाखेरि इट इज नट श्योर हो कि अप्सनल भनेको चाहिँ मानौ यहाँ तपाईले कुनै पनि एउटा अप्सनल सँग रिलेटेड एउटा एट्रिब्युट एप्लाई गर्नुभयो
यो कुरा यो आफ्नो नेभरले अपडेट हुन पनि सक्छ नहुन पनि सक्छ ल उले त्यो अन्डरस्ट्यान्ड गर्न पनि सक्छ नगर्न पनि सक्छ ल द्याट इज द अप्सनल ओके वेल नोनमा फेरि दुईटा क्याटेगोराइजेसन छ एउटा मेन्डेटरी भन्छ अर्को डिस्क्रिसनरी भन्छ ल वेल नोनको दुईटा क्याटेगोरी छ एउटा मेन्डेटरी अर्को डिस्क्रिसनरी ओके मेन्डेटरी भनेको चाहिँ के हो भन्दाखेरि द्याट मस्ट बी हुनै पर्छ ल यदि यो एट्रिब्युट यो फिचर मध्ये कुनै पनि एउटा मिसिङ छ भने तपाईको बीजीपी के हुँदैन प्रोपर नेबरशिप हुँदैन भनेको मानौ न दुईटा राउटर बीजीपी को तपाईको सेसन चाहिँ हेल्ड हुँदैन भन्दा पनि भएन भनेपछि यो मेन्डेटरी एट्रिब्युट के हुनुपर्छ कम्पल्सरी हो ल यो चाहिँ हुनै पर्छ ल यदि यो छैन भने चाहिँ नाउ पार्टिकुलर नेबर विल नट एबल टु मेक द रिचेबिलिटी टु द्याट रिचेबिलिटी गर्न सक्दैन ल उले यो चाहिँ मेन्डेटरी हो यति तीनटा चाहिँ हुनै पर्छ ल डिस्क्रिसनरीमा भनेको चाहिँ के हुन्छ भने यो तपाईको एज लाइक त तपाईको के हुन्छ राउटरमा कन्फिगर छ भने उले बुझ्छ छैन भने पनि बीजीपी नेबरशिपमा कुनै इफेक्ट गर्दैन ल यो दुईटा एट्रिब्युटले चाहिँ भयो ट्रान्जिटिभ भनेको चाहिँ के हो भन्दाखेरि ट्रान्जिटिभ भनेको चाहिँ इफ पार्टिकुलर मानौ यहाँबाट केही एउटा हामीले पार्टिकुलर फिचर एप्लाई गर्यो ओके एनी सर्ट मैले मानौ एक किसिमको पोलिसी एप्लाई गरे एउटा फिचर एप्लाई गरे यो राउटरलाई त्यो फिचरले कुनै पनि इफेक्ट हुन्थेन ल भनेको यसको लागि थिएन यसलाई कुनै पनि असर गर्दैन भने पनि यसले के गर्छ अर्कोलाई चाहिँ अपडेट गरिदिन्छ ल त्यो फिचर ओके यो एप्लाई भएको छ है यो पोलिसी छ है भनेर उले के गर्छ अर्को नेबरलाई अर्को पियरलाई अपडेट चाहिँ गरिदिन्छ ल द्याट मिन्स ट्रान्जिटिभ ओके नन ट्रान्जिटिभ भनेको चाहिँ इफ मानौ यहाँ केही पोलिसी लगायौँ हामीले रुटको लागि एउटा रुट छ त्यसको लागि पोलिसी एप्लाई गर्यो र हामीले सेन्ड गर्यो ओके मानौ नन ट्रान्जिटिभ फिचर एप्लाई गर्यो र सेन्ड गर्यो अर्को राउटरलाई उले त्यो अन्डरस्ट्यान्ड गरेन ल उसको लागि थिएन उले अन्डरस्ट्यान्ड गरेन भने उले अर्को राउटरलाई के गर्दिदैन अपडेट गर्दिदैन इट मस्ट द ट्रान्जिटिभ राउटर मस्ट अन्डरस्ट्यान्ड दैट फिचर अदरवाइज इट विल नट अपडेट टु द नेक्स्ट वान दैट इज द नन ट्रान्जिटिभ त्यसलाई के भन्छ तपाईको नन ट्रान्जिटिभ भन्छ ल सो दिस आर द मेजर तपाईको के छ फोर क्याटेगोराइजेसन अन्डर तपाईको वेल नोन एन्ड अप्सनल इन बीजीपी पाथ एट्रिब्युट ल अब हेरौं मेन्डेटरीमा के कुराहरु हुनै पर्छ ल सबसे सुरुमा भनेको तपाईको एएस पाथ हुनै पर्छ ल एएस पाथ भनेको मानौ लास्ट टाइम हामीले कुरा गर्थ्यौ मानौ देयर इज देयर आर द राउटर्स ओके त्यसैले तपाईले के गर्नु भएको छ कनेक्टिभिटी गर्नु भएको छ ल यु हैव टु अन्डर सर्टेन कनेक्सन गर्नु भएको छ यो कुनै पनि रुट अपडेट गर्दै गर्दाखेरि एउटा पार्टिकुलर रुट अपडेट हुँदै गर्दा यो एएस नम्बर 100 रहछ ल एएस नम्बर कति छ 200 छ एएस नम्बर कति छ 300 छ यसरी रुटहरु छ अब बीचमा आईजीपी पनि हुन सक्छ यसरी आईबीजीपी पनि हुन सक्छ त्यसले कुनै पनि फरक पार्दैन ल ओके इट मस्ट जस्तै मानौ यहाँ R1 राउटरमा एउटा रुट छ 8.8.8.8 भन्ने रुट छ ल फर एक्जाम्पल है यो रुट जब तपाईको अर्को राउटरमा जान्छ इट मस्ट एडभर्टाइज इट एएस पाथ ल यसले के गर्नुपर्छ आफ्नो एएस पाथ इन्क्लुड गर्नै पर्छ ल एएस 100 बाट रिसिभ भइरहेको भनेर हुनु पर्छ कि कसमा राउटर 2 मा ल ओके जब तपाईको राउटरले R3 लाई दिन्छ के हुनु पर्छ इट मस्ट एडभर्टाइज इट एएस 200 हुँदै 100 मा आको भनेर यो कन्टेन्ट हुनै पर्छ ल हरेक कन्डिसनमा बुझ्नु भने यदि यो छैन भने के हुँदैन तपाईको इट विल नट एबल टु मेक द रिचेबिलिटी बीजीपी को सेसनै बन्दैन भनौं न एक किसिमले भनेपछि इट मस्ट ह्याभ टु सेट इट एएस ल एएस पाथ चाहिँ के हुनु पर्छ प्रोपर डिफाइन हुनु पर्छ ल सो एभ्री अन द ईच अफ द रुट यु क्यान सी तपाईले के देख्न सक्नुहुन्छ हरेक रुटमा के छ तपाईको एएस पाथ छ ल यहाँ कहाँबाट कुन राउटरबाट आइरहेको भन्ने कुरा छ जस्तै यहाँ हेर्छौ भने अहिले यु क्यान ह्याभ अ लुक लाइक दिस 11 को रुटको लागि हेर्छौ भने 11 को रुट केमा छ तपाईको स्पेशली अन द R1 मा छ ओके R1 साइडमा छ तपाईको 11 को रुट यो रुट दुईटा वेबाट अपडेट हुन सक्छ केमा R3 मा वी आर अन द R3 सो उले दुईटैबाट अपडेट गरिरहेछ यहाँबाट पनि यो कन्डिसन भइहाल्यो यहाँ जान्छौ भने whenever it is coming from the 4 okay 43.4 बाट आउँदै गर्दा के भनेको छ 100 हुँदै 400 हुँदै दुईटा एएस क्रस गरेर R3 मा आउनु पर्ने हुन्छ ल ओके जहिले पनि तपाईको के भन्छ जुन ओरिजिनेटिङ राउटर छ त्यो एन्डमा हुन्छ ल कहाँबाट आएको भन्ने कुरा थाहा हुनु पर्यो मानौ यहाँ अरु पनि रहेछ 500 पनि रहेछ 600 पनि रहेछ 600 बाट रुट ओरिजिनेट भएको कि 100 बाट ओरिजिनेट भएको त भन्दा 100 बाट भएको ल जहिले पनि के हुन्छ त्यो चाहिँ ब्याक एन्डमा हुन्छ ल जहिले पनि तपाईको ओरिजिनेटिङ एएस नम्बर चाहिँ अनि अरु एड हुँदै हुँदै जान्छ 100 अब अझै 300 यहाँ 2300 भयो फेरि अर्कोमा दिनु पर्यो भने त्यसरी अपडेट हुँदै जान्छ ल
भनेपछि के छ अहिले यो डिरेक्सनबाट आउँदा 100 400 हुँदै आउँछ केमा R3 मा। अर्को भनेको whenever it is receiving the root from the 2 बाट रिसिभ गर्दा चाहिँ के छ C400 मात्रै छ। why it doesn't say the AS number 2300 किन because the R3 also belong to the same AS भनेपछि IBCP to IBCP चाहिँ के हुँदैन they don't have to update its AS उसको आफ्नो पार्टिकुलर AS के गर्नु पर्दैन सेट गर्नु पर्दैन। तर whenever they are receiving the root from the different AS then obviously के हुन्छ त्यो सेट हुन्छ ल। भयो यो I होइन है यो I होइन ल सिर्फ कति हो 400 100 100 मात्रै छ ल। सो यसरी के हुन्छ तपाईको नेक्स्ट हो सेट यसरी AS पाथ सेट गरेर पठाइन्छ ल। यो AS पाथ भनेको नर्मली अप टु 64 सम्म हुन सक्छ ल। यहाँनेर अप टु 64 सम्म के हुन सक्छ सेट हुन सक्छ ल। मान्नु न यो तपाईको एउटा ISP छ मानौ तपाईले गुगलमा रिच गर्ने भनेर यहाँ बसेर भन्नु भयो ल गुगलको लागि केही प्याकेट पठाउनु भयो तपाईको के रहेछ भने बीचमा तपाईको सुबिसुमा जाँदो रहेछ सुबिसुले मानौ वर्डिङसँग लिंक लिएको छ फर एक्जाम्पल मात्रै ल लिएको रहेछ। अब उसले सुबिसुले आफ्नो एस नम्बर सेट गरेर पठाउँछ अनि अर्कोमा गयो उसले आफ्नो एस सेट गर्छ फेरि अर्कोमा जान्छ आफ्नो एस सेट गर्छ त्यसरी के हुन्छ सेन्ड हुन्छ ल। दैट इज द कन्डिसन ओके। अनि बल के हुन्छ तपाईको त्यहाँ नै रिचेबिलिटी हुन्छ ल। अनि चाहिँ फर्स्ट अफ अल के हुन्छ तपाईको नेक्स्ट होप एस पाथ हुनु पर्यो ल। सेकेन्ड भनेको दे मस्ट ह्याभ द नेक्स्ट होप के हुनु पर्छ तपाईको नेक्स्ट होप हुनु पर्छ र त्यसमा पनि रिचेबल हुनु पर्दो रहेछ के हुनु पर्दछ तपाईको नेक्स्ट होप हुनु पर्दो रहेछ र त्यो पनि रिचेबल हुनु पर्दो रहेछ ल। नेक्स्ट होप यु आई थिंक यु अंडरस्ट्यान्ड दैट नेक्स्ट होप को कन्डिसन मैले भनिहाले नर्मली के हुन्छ तपाईको यदि EBGP को कन्डिसन हो भने नेक्स्ट होप चेन्ज भएर आउँछ IBGP को कन्डिसनमा नेक्स्ट होप चेन्ज हुँदैन वी हैव टु के गर्नुपर्ने हुन्छ चेन्ज गर्नुपर्ने हुन्छ ल हामीले। भयो भनेपछि नेक्स्ट होप के हुन्छ तपाईको जहिले पनि सेट गरेर आउनु पर्ने हुन्छ ल। यो भयो। थर्डमा भनेको तपाईको ओरिजिन भन्छ ल। ओरिजिन भनेको चाहिँ के हो भने कसरी ओरिजिन भइरहेछ पार्टिकुलर रुट ओरिजिन भनेको चाहिँ यो लास्टको प्यारामिटर हो ल यो आई देखिरहनु भएको छ नि यसमा यो लास्टको प्यारामिटर हो ल यति हो ल यो यसलाई भन्छ ओरिजिन भन्छ। अब लेखेको चाहिँ छैन यहाँ ठीक छ लेखेको चाहिँ हुँदैन हाम्रो यो टेबलमा तर यसलाई भन्छ ओरिजिन भन्छ ल। ओरिजिन भनेको चाहिँ के हो भन्दाखेरि हाउ द रुट हेज बीन एडभर्टाइज कसरी तपाईको त्यो पार्टिकुलर रुट के भएको छ ओरिजिनेट भएको छ या एडभर्टाइज भएको छ। अहिलेको कन्डिसनमा भनेको हामीले R1 मा म्यानुअली यसलाई के भनेको छ BGP को अन्डरमा गएर नेटवर्क 11.11.11.11 गरेर मार्क्स दिओरी हामीले म्यानुअली के गरेको छ एडभर्टाइज गरेको रुट हो कि BGP को अन्डरमा बुझ्नु मैले भनेपछि त्यो एउटा कन्डिसन भएन। अर्को कन्डिसन के हुन्छ भन्दाखेरि यु क्यान अल्सो एडभर्टाइज द रुट अन द BGP मा तपाईले रुट इन्जेक्ट गर्नको लागि रिडिस्ट्रिब्युट पनि त गर्न सक्नुहुन्छ नि त। सो व्हाट डु यु मिन रिडिस्ट्रिब्युट भनेको चाहिँ तपाईको नर्मली के हुन्छ भन्दाखेरि इफ द रुट इज इन डिफरेन्ट तपाईको प्रोटोकलमा छ या डिफरेन्ट तपाईको मेथड अफ राउटिङमा छ भने यु क्यान सिम्पली रिडिस्ट्रिब्युट द रुट इन द केमा तपाईको इन द BGP ल। BGP मा के गर्न सक्नुहुन्छ रिडिस्ट्रिब्युट गर्न सक्नुहुन्छ ल। सो लेट मी डु वान थिङ ओके लेट मी डु वान थिङ म के गर्ने भयो भने आई वान्ट टु गो टु द R1 मा जान्छु R1 मा त्यो रिडिस्ट्रिब्युट रुट कसरी आउँछ भनेर देखाउनको लागि मैले एउटा पार्टिकुलर के गर्ने रुट यहाँ एप्लाई गर्छु ल 10.1.1.1/24 ठीक छ। यो रुट के गरे मैले तपाईको यहाँनेरि छ हैन हैन यो रुटलाई मैले चाहिँ अब त्यहाँ मानौं त्यहाँ नेटवर्क रहेछ राउटर कनेक्टेड रहेछ एन्ड लट्स अफ रुट आइदियो ल लट्स अफ रुट के रहेछ छ रहेछ ल। यो रुट चाहिँ तपाईको BGP मा नभएर यो रुट चाहिँ केमा रहेछ तपाईको बाइ डिफल्ट मानौं के रहेछ OSPF मा या तपाईको मानौं EIGRP मा एडभर्टाइज भइरहेको रहेछ ल। कुन रुट यो रुट ल बाइ डिफल्ट यो जुन रुट छ तपाईको यो के भइरहेको रहेछ तपाईको EIGRP मा एडभर्टाइज भइरहेको रहेछ मानौं एउटा नेटवर्क छ यहाँनेरि र तपाईको अर्को राउटर रहेछ एडभर्टाइज भइरहेको रहेछ ल। सो त्यो रुट तपाईको R1 सम्म आएको थियो भनेपछि हामी EIGRP रन गर्छौं त्यसको लागि यहाँ गएम R1 मा टर्मिनल इन्टरफेस लुकब्याक 10 भयो। मैले के गरे भन्दाखेरि त्यो रुट चाहिँ मेरो के रहेछ EIGRP को नेबर रहेछ कुनै अर्को नेबर छ त्योसँग एडभर्टाइज भइरहेको थियो नो अटो समरी म सिम्पली के गर्छु तपाईको 10.1.1.0 भयो यति गरेपछि भयो हैन एडभर्टाइज भयो नि EIGRP मा रुट छ ल डु सो
आइपी EIGRP टोपोलोजी भनेपछि EIGRP मा रुट छ यहाँनेरि त्यो रुटलाई म के गर्छु भन्दाखेरि नाउ आई हेभ टु एडभर्टाइज इट इन द BGP मलाई के गर्नुपर्ने छ BGP को भित्र रुटलाई इन्जेक्ट गर्नुपर्ने छ ओके भनेपछि म के कसरी इन्जेक्ट गर्ने छ त्यसलाई भन्छ रिडिस्ट्रिब्युट ल किन भन्दाखेरि बाइ डिफल्ट यो जुन पार्टिकुलर EIGRP मा रनिङ रुट छ त्यो कहिले पनि BGP मा एडभर्टाइज भएर आउँदैन ल यु क्यान ह्याभ अ लुक ओभर हियर ल कहिले पनि बाइ डिफल्ट के हुँदैन BGP मा एडभर्टाइज भएर आउँदैन ल नोन अफ द टु डिफरेन्ट प्रोटोकल्स चाहे त्यो BGP होस् चाहे त्यो EIGRP होस् चाहे त्यो OSPF होस् कुनै पनि तपाईको मानौ EIGRP मा रन गरिरहेको रुट्सहरु कहिले पनि OSPF मा जाँदैन के सो के भन्नुपर्ने हुन्छ नि अन द बोर्डर राउटरमा बसेर जसले EIGRP पनि रन गरिरहेछ OSPF पनि रन गरिरहेछ के भन्नु पर्यो भने EIGRP को रुटलाई OSPF मा इन्जेक्ट गर्नु पर्यो OSPF को रुटलाई EIGRP मा इन्जेक्ट गर्नु पर्यो अनि बल्ल गरे के हुन्छ दे क्यान एबल टु मेक द कम्युनिकेसन्स अदरवाइज नट ल अदरवाइज कम्युनिकेट गर्न सक्दैन ल दैट इज द कन्डिसन ओके सो अर्को कन्डिसन के हुन्छ भन्दाखेरि नर्मली व्हेनेभर यु रिडिस्ट्रिब्युट अ सर्टेन रुट जब तपाईले एउटा प्रोटोकलमा रन गरिरहेको रुटलाई अर्को प्रोटोकलमा लानुहुन्छ भने तिनीहरुको एक्चुअल जुन फिचर्स हुन्छ त्यो के हुन्छ डिग्रेड हुन्छ ल डिग्रेड भनेको कस्तो त मानिलिउँ न यु आर वर्किङ अन तपाईको पार्टिकुलर कम्पनी फर तपाईको मानौ 10 इयर्स यु आर obviously familiar with everything सबै कुरासँग के हुन्छ तपाई फ्यामिलियर हुनुहुन्छ त्यहाँको रुल्स रेगुलेसन एभ्रीथिङ अलमोस्ट तपाईको जति नै एक्सपिरियन्स भए पनि whenever you enter to a next तपाईको कम्पनी फर एक्जाम्पल एज अ न्यू ओके भने तपाईले के हुन्छ सर्टेन त्यहाँको तपाईको एक्चुअल जुन एक्सपिरियन्स छ त्यो एकैचोटी तपाईले एप्लाई गर्न सक्नु भएन व्हाई बिकज यु डोन्ट नो द इन्भाइरोमेन्ट ओके त्यस्तै के हुन्छ भन्दाखेरि EIGRP OSPF मा जाँदा यसले के गर्नुपर्ने हुन्छ नि OSPF को रुल फलो गर्नुपर्ने हुन्छ के इट क्यानट फलो द EIGRP रुल ल EIGRP को रुल अघिसम्म EIGRP को मेट्रिक अल प्यारामिटर उसले काउन्ट गरिरहेको थियो जब OSPF को तपाईको इन्भाइरोमेन्टमा इन्टर गर्छ उसले OSPF को रुल फलो गर्नुपर्ने हुन्छ ल त्यस्तै OSPF तपाईको EIGRP मा आउँदा EIGRP को रुल फलो गर्नुपर्ने हुन्छ ल दैट इज द सिनेरियो एन्ड दैट नर्मली डन बाइ द रिडिस्ट्रिब्युसन बाट हामीले गर्छौं ल ओके रिडिस्ट्रिब्युसन भन्ने टपिक छ थ्रु दैट हामी के गर्छौं रुटहरुलाई रिडिस्ट्रिब्युट गर्छौं सिमिलरली द BGP को जति नै तपाईको एज अ हायर प्रोटोकल जति नै तपाईको बेस प्रोटोकलमा काउन्ट भए पनि जति नै तपाईको बेस एट्रिब्युट्सहरु भए पनि BGP को रुट EIGRP मा जान्छ भने उले EIGRP नै कै रुपमा लिनु पर्ने हुन्छ EIGRP BGP मा आउँछ भने के हुन्छ तपाईको BGP नै लिनु पर्ने हुन्छ र दैट इज द सिनेरियो के सो मोस्ट अफ द अर्गनाइजेसन्स जसले तपाईको के गर्छ मानौ यहाँ तपाईको एउटा अर्गनाइजेसन रहेछ ल यो R3 चाहिँ के छ तपाईको एउटा अर्गनाइजेसन छ यहाँ मानौ न यस्तो रहेछ R4 र R3 छ एउटा तपाईको यहाँनिर अर्गनाइजेसन छ ल कुनै पनि एउटा कम्पनी छ जुन चाहिँ तपाईको मेजर एउटा लार्ज बिजनेस रहेछ उसको ओके इन्टरनेट तपाईको त्यही बिजनेसको लागि युज गर्छ उसले सो अन दिस कस्टमर यो तपाईको के हो कस्टमर हो ल यो चाहिँ क्लाइन्ट हो भनौं न एक किसिमको क्लाइन्ट हो उले तपाईको लिंक लिन्छ पार्टिकुलर तपाईको केबाट पार्टिकुलर तपाईको अब ISP बाट लिन्छ मानौ यसको 400 बाट लियो अर्को 2300 बाट पनि लियो ल नर्मली तपाईको डिफरेन्ट ISP बाट लिएको लिंकलाई चाहिँ ओके यसलाई के भन्छ तपाईको मल्टी होम भनेर भन्छ ल रिमेम्बर दिस है मल्टी होम कनेक्सन कसैले भन्यो भने दैट इज द मल्टी होम कनेक्सन ल ओके यो सिनेरियोमा उले के गर्छ मल्टी होम भन्छ ल यसलाई चाहिँ भनेको मल्टी तपाईको ISP बाट लिंक लिनु ल दैट इज द सिनेरियो नट फ्रम द सेम ISP मल्टिपल लिंक सेम ISP बाट लिनु भयो भने त्यसलाई भन्दैन के हुनु पर्यो डिफरेन्ट ISP बाट लिंक लिनु पर्यो ल दैट इज द सिनेरियो अब कन्डिसन आउँछ के भन्दाखेरि अब अघि मैले भने मानौ तपाईले इनसाइडमा के रन गर्नुभयो तपाईको सिम्पल रिप रन गर्ने प्लानिङ छ रन गर्नुभयो के हुन्छ obviously the actual तपाईको जुन एट्रिब्युट तपाईको BGP ले लिएको हुन्छ त्यो एट्रिब्युट तपाईले के गर्न सक्नुहुन्न गेन गर्न सक्नुहुन्न के सो what they prefer is that they prefer to run the BGP ल उनीहरुले के गर्छ त्यसो भए BGP नै रन गर्छ के किन भन्दाखेरि रिप्लाई रुट दियो भने के हुन्छ तपाईको सेम एट्रिब्युट भयो त्यस्तै BGP ले BGP लाई नै रुट दिन्छ भने चाहिँ के हुन्छ now they are going to achieve the same platform they are going to achieve the same environment they are going to achieve the same attribute ल त्यसमा कुनै पनि के हुँदैन तपाईको एट्रिब्युटहरु मिसिङ हुने भएन that is the scenario why the customer also prefer to run the BGP ल कस्टमरले किन तपाईको BGP रन गर्छ भन्नुको सिनेरियो चाहिँ त्यो हो ल
so that they can achieve the same path attribute of the BGP. त्यो सिनेरियो हुन्छ ल तर नट लाइक दिस ल तर क्लाइन्ट साइडमा कस्टमर साइडले मोस्टली दे डोन्ट तपाईको के गर्दैन भन्दाखेरि दे नेभर तपाईको जुन हामीले जुन एएस नम्बर लिन्छौँ त्यो चाहिँ के हुन्छ भने आइनामा रजिस्टर हुनुपर्छ या आइनामा लिनुपर्ने हुन्छ के तपाईले बुझ्नुभयो नि भने कस्टमर साइडले चाहिँ दे मोस्टली रहँदा प्राइभेट एएस नम्बर ल उनीहरूले के गर्छ तपाईको कुनै पनि एउटा प्राइभेट एएस नम्बर रहन्छ ल मानौ 111 यो प्राइभेट एएस हो नि त हैन हाम्रो कति छ प्राइभेट एएस को रेन्ज 645.2 देखि 65,500 एन्ड कति 35 सम्म छ ल यहाँदेखि बाँकी रहेको अरु के छ पब्लिक एएस हो जुन हाम्रो यसरी आईएसपीहरुले डिफरेन्ट युज गर्छ भनेपछि यो एएस नम्बर रन गर्यो जब तपाईको बीजीपी बाट रुट एडभर्टाइज हुन्छ एएस त सेट गरेर आउँछ आरफो मा त आरफो ले तपाईको अर्को एएस लाई एडभर्टाइज गरिदा यो त आरफो को क्लाइन्ट हो नि त सो आरफो सँग त अन्डरस्ट्यान्ड हुन्छ ल तर आरफो ले जब त्यही रुटलाई उसको रुट त एडभर्टाइज गर्नु पर्यो पब्लिकमा एएस 100 लाई पठाउँछ 400 बाट 100 लाई तब उले के गर्दिन्छ यो एएस लाई रिमुभ गर्दिन्छ र हटाएर पठाउँछ ल आफ्नो 400 बाट आइरहेको रुट जस्तो भनेर पठाउँछ ल बिकज दे शुड नट रिकग्नाइज अन द पब्लिक ओके दैट इज द सिनेरियो भनेपछि प्राइभेट एएस नम्बर र पब्लिक एएस नम्बर बीच कम्युनिकेसन हुन्छ तर के हुँदैन भन्दाखेरि प्राइभेट एएस लाई कहिले पनि के हुँदैन पब्लिकमा एडभर्टाइज हुँदैन र द ट्याक्स टु रिमुभ द एएस इज योर तपाईको रिलेटेड कसको काम हुन्छ आईएसपी को काम हुन्छ र उनीले रिमुभ गरेर पठाउँछ ल अदरवाइज चाहिँ रिमुभ गरेन भने चाहिँ के हुन्छ तपाईको दे विल बी रिकग्नाइज अन द पब्लिक जुन प्राइभेट एएस रिकग्नाइज गर्न पाउँदैन ल सो त्यो सिनेरियो क्रिएट हुन्छ सिमिलरली अब हामी कुरा गर्दै थियौ एएसआईपी को रुटलाई म इन्जेक्ट गर्छु केमा तपाईको बीजीपी मा सो कसो गर्ने त गो टु द R1 राउटर बीजीपी कति हो तपाईको 100 के भने रिडिस्ट्रिब्युट एएसआईपी कति छ 100 होला हैन न एएसआईपी कति छ 100 रहेछ ल एएसआईपी पनि सो मैले के गरे रिडिस्ट्रिब्युट एएसआईपी 100 गरेन योले के गर्यो तपाईको एएसआईपी को रुट बीजीपी मा आयो ल तर बीजीपी को रुट एएसआईपी मा गएको छैन ल रिमेम्बर दिस ल So you can see a root जस्तै अब 11 को रुट आउँदाखेरि तपाईले यहाँ पछाडी ब्याकएन्डमा के देख्नु हुँदैछ ओरिजिन हामी ओरिजिन को कुरा गर्दै छौं ल मेजर अहिले भनेको ओरिजिन के देख्नु हुँदैछ यसमा के देख्नु आई देख्नु भयो ल 11 को रुट को लागि जुन हामीले नेटवर्क कमान्ड को थ्रुबाट चाहिँ एडभर्टाइज गरेको थियो 10 को रुट भनेको हामीले रिडिस्ट्रिब्युट गरेको 10 को रुट के गरेको हामीले इन्जेक्ट गरेको केमा बीजीपी मा जुन हाम्रो सेम बीजीपी मै एडभर्टाइज गरेको रुट होइन भनेपछि त्यो चाहिँ के छ तपाईको वाट भनेर लेखेको छ बुझ्नु नि सो योबाट हेरेर हामीले के कुरा थाहा पाइन्छ भन्दाखेरि हाउ द रुट इज बीन ओरिजिनेटेड कसरी रुट ओरिजिनेट भएको रहेछ त भन्ने कुरा हामीले थाहा पाउँछ ल सो दिज आर द ओरिजिन कोड यो चाहिँ के हो तपाईको ओरिजिन कोडहरु हो ल जम्मा के हुन्छ ओरिजिन कोड तीनटा हुन्छ ल एउटा आई भनेको आईजीपी भनेको चाहिँ फेरि इन्टिरियर गेटवे प्रोटोकल्स होइन ल आईजीपी भनेको चाहिँ यदि तपाईको कुनै पनि बीजीपी ले नेटवर्क कमान्ड को थ्रुबाट रुटलाई म्यानुअली एडभर्टाइज गरेको छ भने त्यो रुट चाहिँ के हुन्छ आई भएर आउँछ ल ओके आई भएर डिनोट हुन्छ ओके यदि तपाईको त्यो पार्टिकुलर रुट चाहिँ ओके रिडिस्ट्रिब्युट गरेको अर्को प्रोटोकलमा थियो त्यसलाई रिडिस्ट्रिब्युट गरेर इन्जेक्ट गरेको भने चाहिँ त्यो के भएर आउँछ तपाईको वाट भएर आउँछ ल इन्कम्प्लिट भएर आउँछ ल अब कुरा आउँछ तपाईको ई को ल यसको मिनिङ चाहिँ के हो भन्दाखेरि नर्मली हामीले अहिले रन गरिरहेको बीजीपी भनेको कुन हो हामीले अहिले रन गरिरहेको बीजीपी भनेको बीजीपी भर्जन 4 छ ल बीजीपी को हामी हिस्ट्री हेर्छौं भने सबसे सुरुमा तपाईको बीजीपी नै भनेर इन्ट्रोड्युस भएको थिएन सबसे सुरुमा ईजीपी भन्ने प्रोटोकल थियो ल एक्सटेरियर गेटवे प्रोटोकल भन्ने त्यो प्रोटोकल नै ईजीपी थियो के बुझ्नु नि यो प्रोटोकल थियो यो चाहिँ तपाईको पछि गएर इन्हान्स गरेर चाहिँ बीजीपी क्याटेगोराइज गरियो बोर्डर गेटवे प्रोटोकल ल्याइयो र त्यो कन्डिसनमा के भयो भने ईजीपी लाई चाहिँ तपाईको मानौ एक किसिमको ओल्डर भर्जन अफ बीजीपी भनेर पनि मानिने गरिन्छ एकदमै धेरै ओल्डर भर्जन अफ राउटर्सहरुमा स्टिल तपाईको त्यो सपोर्ट हुन सक्छ के प्रिभियस तपाईको जुन कनेक्टिभिटी छ र कसैले रिमुभ गरेन अपडेट गरेको छैन भने चाहिँ त्यो हुन सक्छ र यदि त्यस्तो सिनेरियोबाट अहिले त तपाईको म्याक्सिमम छैन तर त्यस्तो सिनेरियोबाट रुट अपडेट भयो भनेको मानौ R1 मा चाहिँ के गरेको रहेछ तपाईको ओल्डर भर्जन अफ बीजीपी रन गरेको रहेछ R2 मा चाहिँ बीजीपी भर्जन 4 रन गरेको रहेछ लेटेस्ट भर्जन भने चाहिँ यहाँबाट आइरहेको रुटलाई चाहिँ उले के गर्छ ई भनेर सेट गरेर पठाउँछ ल भनेको के हो तपाईको त्यो चाहिँ ओल्डर भर्जन अफ बीजीपी या ईजीपी प्रोटोकलबाट आएको रुटलाई चाहिँ ई भनेर सेट गरेर आउँछ ल
यो नर्मली हामीले रुट फाउन्ड गर्दैन तर त्यस्तो सिनेरियो पनि हुन सक्छ ल समर भयो सो द्याट इज द कन्डिसन फर द ई वाट भनेको यो हुन्छ भनेपछि यो प्यारामिटर के हुनुपर्छ तपाईको एउटा भनेको तपाईको के हुनुपर्छ पाथ एट्रिब्युट अर्को ओरिजिन बुझ्नुभयो नि ओरिजिन र अर्को के हुनुपर्छ नेक्स्ट हो यो तीनटा कुरा के हुनुपर्छ हुनै पर्छ र अरु होस् नहोस् फरक पर्दैन बट दिस थ्री थिंग्स आर द मेन्डेटरी यो तीनटा कुरा के हुनुपर्छ तपाईको मेन्डेटरी हुनुपर्छ ल ओके सो द्याट इज द फर्स्ट सिनेरियो त्यो चाहिँ के हो तपाईको मेन्डेटरी एट्रिब्युटमा पर्छ लोकल प्रिफरेन्सहरु छ यो हामी 1 by 1 पढ्दै जान्छौं यहाँ सम अफ द फिचर्सहरु छ ठीक छ अब यहाँ छ तपाईको जुन हामीले मोस्टली फ्यामिलियर हुनुपर्ने कन्डिसन भनेको एउटा मेड छ ल वेट भन्छ ल बुझ्नुभयो नि वेट भनेको तपाईको एक किसिमको यो भनेको तपाईको सिस्को प्रोप्राइटरी मात्रै हुन्छ यो अरुमा हुँदैन ल बुझ्नुभयो नि यो वेट भनेको वान अफ द एट्रिब्युट हो यो तपाईको सिर्फ केमा मात्रै हुन्छ सिस्को प्रोटोकलमा मात्रै हुन्छ अथवा सिस्को तपाईको राउटरहरुमा मात्रै हुन्छ अरुमा हुँदैन ल यो एट्रिब्युट ओके त्यसमा तपाईको के हुन्छ भन्दाखेरि वेट भनेको यो लोकली ओरिजिनेट हो यो तपाईको लोकली सिग्निफिकेन्ट हुन्छ अरुको लागि कुनै पनि इफेक्ट हुँदैन ल यो दिस इज द वेट यो चाहिँ के हो तपाईको वेटको एट्रिब्युट हो ल र यसमा के हुन्छ भन्दाखेरि यहाँनेरि हेरौँ ल पहिला फर्स्ट अफ अल लेट अस हैव अ लुक ओके सो के हुन्छ भन्दाखेरि हामी R3 मा छौं एन्ड रिमेम्बर दिस मैले यो 33 23 11 राख्नुको रिजन चाहिँ ताकि तपाईहरुलाई प्रत्येक राउटरहरु थाहा होस् सिनेरियो थाहा होस् सबसे सुरुमा ओके सो हियर यहाँ के गरेको छ त हामीले यहाँ के गरेको छ भन्दाखेरि 33 को रुट यो वेटलाई हेरौँ ल अरुलाई नहेरौँ ल सिर्फ वेट मात्रै ल सिर्फ वेट हेरौँ वेट के हुन्छ भन्दाखेरि यो लोकली सिग्निफिकेन्ट हो यो कसै राउटरलाई तपाईको इफेक्ट गर्दैन यो एडभाइस पनि हुँदैन ल यो बुझ्नुभयो नि भनेको मानौ यहाँ तपाईको एउटा R1 रन गरेको छ यहाँ R2 रन गर्नु भएको छ डिफरेन्ट बीजीपी होस् या सेम बीजीपी होस् आईबीजीपी होस् या ईबीजीपी होस् केही फरक परेन R1 मा वेट कति छ तपाईको समथिङ केही भ्यालु छ उले R2 लाई अपडेट गर्दा कहिले पनि तपाईको त्यो वेट पठाउँदैन ल इट नेभर एडभाइस द वेट के गर्दैन कहिले पनि एडभाइस गर्दैन सो किन तपाईको यो मेन्डेटरी छ त भन्दा यदि कुनै पनि रुट तपाईको यहाँ देखि एडभाइस गर्नु पर्यो कुनै पनि रुटलाई इन्कमिङ गर्नु पर्यो भने चाहिँ नर्मली वेट इज युज्ड टु सिलेक्ट द एक्जिट इन्टरफेस वेट भनेको चाहिँ के गर्न युज गरिन्छ तपाईको एक्जिट इन्टरफेस युज गर्न एक्जिट इन्टरफेस डिफाइन गर्नको लागि चाहिँ गर्ने गरिन्छ ल नर्मली युज गरिन्छ के एक किसिमको बुझ्नुभयो भनेको मानौ तपाईको के रहेछ भन्दाखेरि यहाँनेरि अर्को राउटर कनेक्ट गरेको छ यहाँ अर्को राउटर कनेक्ट गरेको छ यसरी के छ तपाईको दुईटा डिफरेन्ट एयर्स होस् या सेम एयर्स होस् ल 100 छ एयर्स नम्बर गर्छ 200 छ यहाँबाट रुटलाई एडभाइस गर्नु पर्ने छ भयो एयर्स नम्बर 300 रहेछ फर एक्जाम्पल ल यहाँबाट रुटलाई एडभाइस गर्नु पर्ने छ तपाईले अब के गर्न चाहनुहुन्छ भन्दाखेरि मानौ f0/0 छ यसमा f0/1 छ यु वान्ट टु चुज ओके तपाई के चुज गर्न चाहनुहुन्छ भन्दाखेरि यो इन्टरफेसबाट रुट के होस् तपाईको एक्जिट होस्ट भन्ने चाहनुहुन्छ के फर एक्जाम्पल र तपाई अरु राउटरलाई नभएर सिर्फ आफ्नै राउटरमा के गर्न चाहनुहुन्छ त्यो कुरालाई कन्फिगर गर्न चाहनुहुन्छ लोकली तपाईको के गर्न चाहनुहुन्छ सेट गर्न चाहनुहुन्छ भने चाहिँ यु क्यान इन्क्रिज द वेट अफ दिस इन्टरफेस तपाईले के गर्न सक्नुहुन्छ यो f0/0 को वेट इन्क्रिज गर्न सक्नुहुन्छ भयो यदि तपाईको यो पार्टिकुलर तपाईको वेट इन्क्रिज भइसकेपछि के हुन्छ हाईएस्ट तपाईको प्रिफर हुन्छ ल हाईएस्ट भनेको धेरै भ्यालुले चाहिँ के हुन्छ प्रिफर हुन्छ र मानौ यसको रहेछ फर एक्जाम्पल 100 रहेछ फर एक्जाम्पल मात्र ल यसको कति रहेछ तपाईको 102 रहेछ ल फर एक्जाम्पल वेट कसको धेरै एबोको धेरै सो के हुन्छ अब तपाईको रुट कसलाई तपाईले म्यानिपुलेट गर्नु भएको छ सबै भन्न सकिँदैन अब कति रुटलाई भन्नु भएको छ मानौ 33 22 जुन रुट आउँछ त्यो यसरी जाओस् भन्नु भएको छ भने त्यो रुट कहाँबाट जान्छ तपाईको एक्जिट हुँदा 102 बाट जान्छ ल सरी f0/0 बाट एक्जिट हुन्छ ल बाहिर जान्छ ल बुझ्नुभयो यो चाहिँ वान अफ द एट्रिब्युट अफ द कसको तपाईको सिस्को डिभाइसको एट्रिब्युट हुन्छ ल यो चाहिँ बीजीपी मा भयो सो के हुन्छ तपाईको हाईएस्ट प्रिफर हुन्छ र यसमा कहिले पनि तपाईको नेबरमा त्यो अपडेट जाँदैन यो लोकली सिग्निफिकेन्ट हुन्छ डिफल्ट वेट भनेको 32768 हुन्छ डिफल्ट वेट भनेको कस्तो यदि तपाईले कुनै पनि रुट सेल्फ एडभर्टाइज हो भने R3 को रुट हो यो र R3 ले के गरेको आफै एडभर्टाइज गरेको रुट हो नि त उसको आफ्नै रुट हो आफ्नै नेटवर्क कमान्डबाट एडभर्टाइज गरेको रुटको लागि चाहिँ 32768 हुन्छ ल के तपाईको डिफल्ट वेट आफ्नो लागि चाहिँ तर उले यदि रिसिभ गरेको रुट हो भने रिसिभ भनेको चाहिँ अर्को राउटरबाट रिसिभ गरिरहेको रुट रहेछ भने जस्तै 10 को पनि रिसिभ हो 11 पनि रिसिभ हो
44 पनि रिसिभ हो 22 पनि रिसिभ हो नि त R3 ले त भनेपछि उसको लागि रिसिभ गरेको रुटको लागि चाहिँ वेट के हुन्छ तपाईको बाइ डिफल्ट 0 हुन्छ त ओके दैट इज द कन्डिसन ओके भनेपछि यो चाहिँ के हुँदैन तपाईको बीजीपी को अपडेटमा जाँदैन है रिमेम्बर दिस त यो हुन्छ भयो त्यस्तै यहाँ हेर्न सकिन्छ जस्तै R1 मै हेरे मैले डु सो बीजीपी गर्छु ल यसको पनि के हुन्छ तपाईको यो 10 र 11 भनेको चाहिँ उले बीजीपी मा उले ल्याएको रुटहरु हो र उसको आफ्नो लोकल राउटरमै छ ल यो रुट भने त्यो रुट चाहिँ के हुन्छ तपाईको यी त्यसको लागि चाहिँ के छ 32768 हुन्छ ल अरु त अहिले 44 33 22 त उले रिसिभ गरेको रुट हो नि त त्यसको लागि चाहिँ कति हुन्छ 0 सेट हुन्छ ल दैट इज द वेट भयो सो हामी यो वेट लाई कन्फिगर गरेर पनि हेर्छौं कि यो पहिला यहाँ पढिसकौं त्यसपछि कन्फिगर गर्छौं सेकेन्ड भनेको लोकल प्रिफरेन्स भनेको तपाईको वेल नोन एट्रिब्युट को ओके वेल नोन को तपाईको के छ डिस्क्रिप्सनरीमा पर्ने वान अफ द एट्रिब्युट हो यो चाहिँ के हुन्छ भन्दाखेरि इट इज एप्लिकेबल फर द आईबीजीपी ल स्पेशली R3 मा गएर हेरे यो कस्तो कन्डिसनमा एप्लिकेबल हुन्छ भने इट इज एप्लिकेबल फर द आईबीजीपी ल आईबीजीपी को कन्डिसनमा चाहिँ एप्लिकेबल हुन्छ आईबीजीपी भनेको के हो तपाईको इन्टरनल बीजीपी अहिले हामीसँग आईबीजीपी को सिनेरियो छ बिट्विन द R2 एन्ड R3 R2 र R3 हाम्रो के हो आईबीजीपी हो सो यो सिनेरियोमा चाहिँ के हुन्छ तपाईको एप्लिकेबल हुन्छ न कि केमा तपाईको डिफरेन्ट इयर्समा एप्लिकेबल हुँदैन सेम इयर्समा आईबीजीपी रनिङ राउटरमा चाहिँ के हुन्छ एप्लिकेबल हुन्छ ल सो यो पनि के गर्न युज गरिन्छ भन्दाखेरि नर्मली तपाईको एक्जिट इन्टरफेस युज गर्नको लागि युज गरिन्छ ल वेट भनेको लोकली एउटै राउटरमा ओके अनि तपाईको लोकल प्रिफरेन्स भनेको चाहिँ मानौ तपाईको सिनेरियो कस्तो रहेछ भन्दाखेरि यु हैव द टु अफ द राउटर सो दुईटा मध्ये कसले बाहिर रुट पठाउने त हैन त्यो कन्डिसनमा यदि इलेक्ट गर्नु पर्यो भने चाहिँ दे कैन गो विथ द इलेक्सन अन द बेसिस अफ द लोकल प्रिफरेन्स ल केमा जान सक्छ लोकल प्रिफरेन्समा जान सक्छ ल यसलाई पनि के गरिन्छ हाइएस्ट चाहिँ प्रिफर गरिन्छ हाइएस्ट भ्यालु नै प्रिफर गरिन्छ र के हुन्छ भन्दाखेरि यो चाहिँ अपडेटमा जान्छ ल भनेको आफ्नो आईबीजीपी पेयरहरुलाई अपडेट जान्छ ईबीजीपी लाई फेरि जाँदैन भनेको यस नम्बर यसको 100 छ यसमा कति छ तपाईको 2300 छ R2 ले R3 लाई यदि लोकल प्रिफरेन्स सेट छ भने त्यो अपडेट दिन्छ तर R2 ले 100 मा जाँदा त्यो सेट हुँदैन ल ओके सो के हुँदैन आईबीजीपी पेयर्सको लागि अपडेट भयो तर ईबीजीपी को पेयर्सको लागि अपडेट हुँदैन ल बाइ डिफल्ट के हुन्छ डिफल्ट 100 हुन्छ ल डिफल्ट कति हुन्छ तपाईको 100 हुन्छ ल के चाहिँ 100 हुन्छ त लोकल प्रिफरेन्स 100 हुन्छ ल सो यो कन्डिसन चाहिँ कस्तो हुन्छ त भन्दा यदि तपाईको कुनै पनि आईबीजीपी पेयर्सले कुनै पनि रुट अपडेट गर्छ कसलाई R3 लाई गर्छ भने उले के गर्छ तपाईको बीजीपी को तपाईको लोकल प्रिफरेन्स एलपी सर्ट फर्ममा कति सेट गरेर पठाउँछ 100 सेट गरेर पठाउँछ ल सो हियर यु क्यान सी ल तपाईले यहाँ देख्न सक्नुहुन्छ 10 को रुट भनेको कसले अपडेट दिइराछ अहिले 102.1.13.2 भनेको R2 ले R3 लाई 10 को रुटको अपडेट दिदैछ सो उले लोकल प्रिफरेन्स कति सेट गर्यो 100 सेट गरेर पठाउँछ ल अपडेट दिएको ल उले एडभाइस गरेको रुट हैन उले तपाईको आफैले एडभाइस गरेको रुट हैन उले अपडेट दिएको रुट हो ओके सो कति सेट गर्छ 100 सेट गर्छ अर्को रुट भनेको अहिले 11 को दिदैछ सो त्यसमा पनि 100 सेट गर्यो 22 को रुट दिदैछ 100 सेट गर्यो ल सो व्हाई नट फर द 40 को लागि चाहिँ किन सेट गरेन भन्दाखेरि इफ यु सी द 44 भनेको चाहिँ कहाँबाट आउँछ तपाईको 44 त यहाँबाट डाइरेक्टली आउँछ नि त रुट सो त्यो कारणले के भयो तपाईको 44 को लागि चाहिँ सेट भएन ल यदि 44 पनि तपाईको मानौ अहिलेको यही सिनेरियोमा हेर्छौं R2 मा गरे हेर्छौं हामी R3 मा हेरिरा थियौ R2 मा गरे हेर्छौं भने सो आईपी बीजीपी गरे हेर्नुहुन्छ भने यु क्यान सी दैट 44 को लागि के छ सेट छ ल किन 44 को लागि फेरि सेट भयो यहाँ चाहिँ किन भयो भन्दाखेरि त्यो रुट तपाईको R4 ले R3 लाई दिन्छ R3 ले के गर्छ R2 लाई दिन्छ के सो भनेपछि R3 ले R2 लाई दिँदा त्यो त आईबीजीपी हो सो लोकल प्रिफरेन्स के गर्छ 100 सेट गरेर पठाउँछ र 33 आफ्नै रुट हो आफ्नो रुटले उलाई दिँदा कति सेट गर्छ फेरि 100 सेट गरेर पठाउँछ ओके सो दैट इज द सिनेरियो हाउ दे अपडेट द रुट थ्रु द लोकल प्रिफरेन्स भयो भनेपछि अहिलेकै सिनेरियोमा हेर्नुहुन्छ भने यदि तपाईले इफ यु वान्ट टु यदि तपाईले के गर्न चाहनुहुन्छ मानौ तपाईको रुट के भइरहेछ यहाँ 44 को रुट आइरहेछ फर एक्जाम्पल र तपाई अर्कैलाई सेट गर्न चाहनुहुन्छ भने के गर्न सकिन्छ उले कुनै पनि एउटा राउटरमा हाईएस्ट तपाईको लोकल प्रिफरेन्स सेट गर्दाखेरि भयो
ओके सो त्यो सिनेरियोमा चाहिँ के गर्छ जसको हाइएस्ट छ उसले त्यहाँबाट एक्जिट गर्न खोज्छ ल द्याट इज द सिनेरियो फर द लोकल प्रिफरेन्स ओके अर्को भनेको तपाईको लोकली एडभर्टाइज भन्छ लोकली एडभर्टाइज भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि राउटरमा मानौ उसले आफैले एडभर्टाइज गरेको रुट हो भने जहिले पनि के हुन्छ तपाईको नेक्स्ट टोक 000 भएर आएको हुन्छ ल यो कन्डिसन हो भनेको उसमा कसैले अब दिएको हो मानौ तपाईको R1 ले R2 लाई रुट दियो यसमा 100.100.0/24 बिट रहेछ ल ओके यहाँ छ तपाईको .1 छ यहाँ कहिले छ .2 छ ल फर एक्जाम्पल R1 मा यहाँ रुट रहेछ तपाईको फर एक्जाम्पल 8.8.8.8 भन्ने रुट छ उनले R2 लाई रुट एडभर्टाइज गर्यो भने चाहिँ के गर्छ आफ्नो नेक्स्ट स्टप सेट गरेर पठायो नि त 100.100.1 बाट रिसिभ गरेको है भनेर यो तपाईको नेक्स्ट स्टप के गर्यो सेट गरेर पठायो नि त कसले R1 ले R2 लाई तर अहिले के छ त तपाईको मानौ R1 ले R2 लाई दिदा त्यो गर्यो R2 ले अर्कोलाई दिदा पनि आफ्नो सेट गरेर पठाउँछ ओके तर R1 ले त सिर्फ एडभर्टाइज आफैले एडभर्टाइज गरेको रुट हो नि त R1 ले त भने त्यो कन्डिसनमा चाहिँ के हुन्छ भने दे जस्ट सेट यो चाहिँ आफ्नैको लागि चाहिँ 0.0.0.0 हुन्छ ल एन्ड दिस रिप्रेजेन्ट एज अ कनेक्टेड अर द सेल्फ एडभर्टाइज रुट भनेर बुझाउँछ ल र जहिले पनि कनेक्टेड मात्रै नहुन सक्छ ल हुन सक्दैन ल किन भन्दाखेरि बीजीपी एउटा त्यस्तो प्रोटोकल हो जसले के गर्छ भन्दाखेरि आफ्नो राउटिङ टेबलमा रुट छ भने त्यो एडभर्टाइज गर्न सक्छ उले नेटवर्क कमान्डबाट बीजीपी मा एडभर्टाइज गर्न सक्छ ल सो दैट इज द सिनेरियो फर द बीजीपी सो नेक्स्ट स्टप तपाईको एड्रेस लोकली एडभर्टाइज भनेको चाहिँ के भने आफ्नै राउटरले के गरेको एडभर्टाइज गरेको रुट हो सेल्फ राउटरले एडभर्टाइज गरेको रुट हो ओके र यो जहिले पनि फर्स्ट प्रायोरिटी हुन्छ obviously त्यसपछि आउँछ तपाईको एएस पाथ ल के हुन्छ तपाईको एएस पाथ सो वी नो अबाउट दिस एएस पाथ को बारेमा हामीलाई थाहा छ के हुन्छ तपाईको वेल नोन हो मेन्डेटरी हो अनि यसमा तपाईको जम्मा 64 एएस हरु इन्क्लुड हुन्छ त्यो भन्दा बढ्ता हुँदैन जस्तै 100 एउटा भयो दुईटा फेरि मानव 500 अस तीनटा भयो 600 अस चारटा भयो हैन 700 अस फर एक्जाम्पल कति भयो 1 2 3 4 5 भयो नि हैन यसै नै तपाईको कतिसम्म एएस हरु अपडेट हुन सक्छ भने 64 सम्म हुन सक्छ कि दैट इज द सिनेरियो ओके भनेको मानव ISP1 ले ISP ले 2 लाई दियो 3 लाई दियो उता गयो अर्कोमा गयो वैसरी के हुन्छ प्रत्येकको एएस नम्बर सेट गर्दै जाँदाखेरि 64 सम्म तपाईको हामीले बीजीपी टेबलमा देख्न सकिन्छ ल लोएस्ट नम्बर इज प्रिफर भनेको लोएस्ट नम्बर भनेको फेरि यहाँ 100 भनेको सबैभन्दा लोएस्ट यसलाई प्रिफर गर्दो रहेछ होइन ल लोएस्ट भनेको काउन्ट हुन्छ अहिले तपाईको यानेरी एबोपमा हेर्छ भने योबाट आउँदै एएस कति छ 100 छ यहाँबाट आउँदै एएस कतिवटा छ दुईटा छ ल यसमा एउटा एएस छ यसमा के छ दुईटा एएस सो उनीहरुले कम्प्यारिजन गर्छ कम्प्यारिजन गर्दा कुन लोएस्ट हो 1 लोएस्ट भएको कारणले यसलाई के गर्छ तपाईको फर्स्ट प्रायोरिटी दिन्छ ल कम्प्यारेटिभली प्रायोरिटी धेरै हुन्छ ल प्रिफर गरिन्छ 2 लाई के गरिँदैन प्रिफर गरिँदैन दैट इज द कन्डिसन ओके भनेको तपाईको के हुन्छ अरे तपाईको जुन एएस चाहिँ लोएस्ट हुन्छ जुन एएस तपाईको पाथ जब काउन्ट गर्छौं त्यो लोएस्ट हुन्छ त्यसलाई के गरिन्छ फर्स्ट प्रायोरिटी दिन्छ ल यो भयो अर्को हुन्छ तपाईको ओरिजिन कोड वी नो अबाउट दिस ओरिजिन कोड हामीलाई थाहा छ यसको बारेमा हामीले हेर्यौं अघि भर्खरै के हुन्छ तपाईको वेल नोन हो यो पनि मेन्डेटरीमा आउँछ लोएस्ट प्रिफर भन्छ ल यसमा पनि सो यो लोएस्ट प्रिफर भएको चाहिँ के हो यो हेरौँ न एउटा वाट हुन्छ यो तपाईको ओरिजिन के हुन्छ तीनटा हुन्छ ल सो उले रुट हेर्छ मानौ तपाईको फर एक्जाम्पल कस्तो सिनेरियो भएछ भन्दाखेरि लेट मी डु लाइक दिस ओके तपाईको सिनेरियो कस्तो रहेछ भन्दाखेरि मानौ फर एक्जाम्पल ओके यहाँ के छ तपाईको एउटा राउटर छ R1 राउटर छ सँग दुईटा रुट भयो ल यहाँ यो R2 छ के छ तपाईको R3 छ ल फर एक्जाम्पल somehow यहाँ एउटा तपाईको के रहेछ दे जस्ट हैव द सेम रुट ल एउटा रुट छ ल एउटा कुनै पनि रुट छ फर एक्जाम्पल मानौ 8 भन्ने मान्दा फर एक्जाम्पल को लागि मात्रै हो 8.8.8.8 छ R2 ले त्यो रुटलाई रिडिस्ट्रिब्युट गर्यो भनेको के हो तपाईको त्यो रुटलाई उले एडभर्टाइज गर्यो कुनै अर्को प्रोटोकलमा थियो सिर्फ एडभर्टाइज गर्यो त्यो रुटलाई ठीक छ रिडिस्ट्रिब्युट गरेर पठायो कसलाई R1 लाई दिँदाखेरि R3 ले सेम रुटलाई बीजीपी रन भइराछ र नेटवर्क कमान्डको थ्रुबाट बुझ्नु भयो नि नेटवर्क कमान्डको थ्रुबाट के गर्यो एडभर्टाइज गर्यो ल R1 लाई सो यस्तो सिनेरियोमा अब अरु पनि तपाईको प्यारामिटरहरु हुन्छ तर मानौं
यदि ओरिजिन कोडमा टाइप ब्रेकर गर्नु पर्यो या तपाईको ओरिजिन कोडमै गएर ब्रेक गर्नु पर्यो भने चाहिँ कसलाई प्रिफर गरिने त बुझ्नु नि सेम रुट R1 ले के गरिरहेछ रिडिस्ट्रिब्युटबाट पनि रिसिभ गरिरहेछ वाटबाट पनि रिसिभ गरिरहेछ र सेम रुट उले के भनेर रिसिभ गरिरहेछ I भनेर पनि रिसिभ गरिरहेछ ल सो यस्तो कन्डिसन मानौ अब अर्को पनि कन्डिसन आयो E भनेर पनि रिसिभ गरिरहेछ भने तीनटा मध्ये उले कसलाई चाहिँ तपाईको के गर्छ प्रिफर गर्छ त भन्दा इट फर्स्ट सेलेक्ट द I ल उले के गर्छ सबसे सुरुमा I लाई सेलेक्ट गर्छ ल भनेको कुनै पनि बीजीपी बाटै सेल्फ एडभर्टाइज रुटलाई उले के गर्छ फर्स्ट प्रायोरिटी दिन्छ र जहिले पनि भयो सेकेन्ड प्रायोरिटी कसलाई दिन्छ तपाईको सेकेन्ड प्रायोरिटी भनेको E लाई दिन्छ र थर्ड प्रायोरिटी कसलाई दिन्छ तपाईको वाटलाई दिन्छ ल सो I इज अलवेज के हुन्छ तपाईको फर्स्ट प्रायोरिटी देन दैट अफ E देन दैट अफ वाट बुझ्नु भने चाहिँ कम्प्यारेटिभ यस्तो सिचुएसन आयो भने जहिले पनि के हुन्छ भन्दाखेरि सेल्फ बीजीपी को नेटवर्क कमान्डमै एडभर्टाइज भएको रुटलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ ल बीजीपी ले दैट इज द सिनेरियो बुझ्नु भयो सो यहाँ नि हामी हेर्छौं भने सम अफ द रुट हेर्यो भने 11 को रुट छ 10 को रुट भनौं न 10 को रुट यदि दुईटा वेबाट आइराथ्यो भने चाहिँ के हुन्छ तपाईको जहिले पनि I लाई प्रिफर गरिन्छ सो लेट मी डु वन थिङ I गो टु द R1 त R1 मा गएर मैले के गरे भन्दाखेरि नेटवर्क दिए 10.1.1.0 मार्क्स कति सरी बीजीपी भित्र जानु पर्यो नि हैन राउटर बीजीपी 100 नेटवर्क दिए कति 10.1.1.0 0.0.0 सरी नट 0.0.0 मार्क्स कति छ 255.255.255.0 छ भनेपछि के भयो सेम रुट हामीले डिस्ट्रिब्युट पनि गरेको छ एडभाइस पनि गरेको छ हेर्नु त के भयो I लाई प्रिफर दियो ल रिमेम्बर दिस ल हामीले R1 मा के गरेको छ भने दुईटा कमान्ड एप्लाई गरेको छ है हाम्रो यो 11 को रुट भनेको 10 को रुट भनेको IP EIGRP टोपोलोजी इफ यु लुक ओभर हियर यो रुट के हो यो रुट एक्ज्याक्टली हेर्नु पर्दा EIGRP को रुट हो ल र यो EIGRP को रुटलाई तपाईले बीजीपी मा गएर के भन्नु भएको छ बीजीपी मा गएर के भन्नु भएको छ भने त्यो EIGRP को रुटलाई रिडिस्ट्रिब्युट गर्नु भएको छ तपाईले मानौ न के गर्नु भएको छ रिडिस्ट्रिब्युट गर्नु भएको छ पहिला के भएर आएको थियो त्यो रुट त्यही भएर वाट भएर आइराथ्यो ल 10 को रुट किन रिडिस्ट्रिब्युट गरेको रुट थियो नि त त्यही रुटलाई जब हामीले रिडिस्ट्रिब्युट पनि छ दुईटैबाट रुट चाहिँ आइ नै रहेछ ल आउन चाहिँ रिडिस्ट्रिब्युट पनि छ प्लस एज वेल एज हामीले के पनि गर्यो त्यही रुटलाई मानौ अब अहिले हामीसँग दुईटा कनेक्टिभिटी त मैले मानिन त्यो कारणले सिर्फ एउटैमै गरे ओके सो त्यही रुटलाई मैले के गरेको छु नेटवर्क कमान्डबाट पनि एडभाइस गरेको छु के सो यो कमान्डले तपाईको रुटलाई कसरी एडभाइस गर्दैछ वाटको थ्रुमा गर्दैछ यो कमान्डले तपाईको त्यही रुटलाई के गर्दैछ I को थ्रुमा गर्दैछ सो प्रिफर कसलाई हुँदो रहेछ I लाई प्रिफर हुँदो रहेछ ल रेदर देन दैट भयो अनि तर म यसलाई हटाउँछु I डोन्ट नीड दिस अब नभइसकेपछि के हुन्छ अब नभइसकेपछि त्यसैलाई चुज गर्नु पर्यो अरु अप्सनै छैन भनेपछि दैट इज द ओरिजिन कोड जहिले पनि के हुन्छ I लाई प्रिफर गरिन्छ एन्ड देन E एन्ड देन वाट ल रिडिस्ट्रिब्युट रुटलाई अदरवाइज गरिँदैन ल त्यसपछि आउँछ तपाईको मेड मल्टिपल एक्जिट डिस्क्रिमिनेसन भन्छ इट्स जस्ट लाइक द म्याट्रिक जुन हामी अरुमा पनि पढिरहेका हुन्छौं त्यस्तै तपाईको के हो एक किसिमको म्याट्रिक हो ल यो चाहिँ ओके यो अप्सन हुन्छ वेट र म्याट्रिकमा डिफरेन्स है रिमेम्बर दिस ल वेट भनेको तपाईको के हो वेट भनेको यो लोकली सिग्निफिकेन्ट हो लोकली मात्रै एप्लाई हुन्छ मेड भनेको चाहिँ के हुन्छ अरुको लागि पनि एडभाइस हुन सक्छ ल यहाँ जाम यो अप्सनल हो नन ट्रान्जिटिभ हो यो म्याट्रिक लोएस्ट के गरिन्छ प्रिफर गरिन्छ ल नन ट्रान्जिटिभ भनेको के हो यदि तपाईको मानौ तीनटा राउटर छ यो मिडल राउटरले मेडलाई अन्डरस्ट्यान्ड गरेन भने इट इज नेभर गोइङ टु अपडेट टु द अनदर ल भयो अनि मिडलमा तपाईको के गर्न उले अन्डरस्ट्यान्ड गर्न भने के गर्दैन कहिले पनि अरुलाई अपडेट गर्दैन दैट इज द सिनेरियो दैट्स इट इज अ नन ट्रान्जिटिभ अप्सनलमा पर्छ ल अब यसमा के हुन्छ भन्दाखेरि तपाईको यो लोएस्ट प्रिफर हुन्छ जुन अर्को हाम्रो लोकल प्रिफरेन्स थियो लोकल प्रिफरेन्स के थियो भन्दाखेरि तपाईको आईबीजीपी को लागि सुटेबल थियो र आईबीजीपी मा हामीले बेस पास युज गर्नको लागि सुटेबल थियो भनेको कस्तो कन्डिसन भन्दाखेरि मानौ यु हैव वन अफ द राउटर ओभर हियर यु हैव द टु अफ द राउटर ओभर हियर मानौ न ओके द सेम सिनेरियो ल अहिले जस्तो सेम सिनेरियो रहेछ तपाईको यहाँ नि एउटा रुट छ ल
कति रुट छ 8k रुट रहेछ ल फर इक्जाम्पल यस्तो सिनेरियो छ के भयो भन्दाखेरि तपाईको यो जुन डाउनरको रुट छ यो तपाईको एस नम्बर 100 बाट अपडेट भइराछ एस नम्बर 100 छ र यो चाहिँ के रहेछ तपाईको सेम एस मा छ एस नम्बर 200 मा छ ओके यो कन्डिसन छ पहिला यहाँ हेरौं पहिला के रहेछ भन्दाखेरि मान्नु पहिला यो पनि 200 नै रहेछ सबसे सुरुमा यो सिनेरियो पनि क्रिएट गरौँ पहिला यदि तपाईको के रहेछ दुईटै यो सबै नै 200 मै रहेछ ल ओभरअल के रहेछ तपाईको सबै 200 एस मा रहेछ र तपाई R1 मा बसेर के चाहनु हुँदो रहेछ भन्दाखेरि यहाँ बसेर यु वान्ट टु से कि यो रुट चाहिँ यो R2 R3 ल तपाई के चाहनुहुन्छ भन्दाखेरि त्यो रुट चाहिँ R2 बाट प्रिफर होस् न त भनेको R2 बाट आउट जाओस् के जाँदाखेरि भने त्यस्तो सिनेरियो तपाईलाई चाहियो भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ सिम्पली R2 साइडको R2 को लोकल प्रिफरेन्स के गर्न सक्नुभयो इन्क्रिज गर्न सक्नुभयो बाइ डिफल्ट दुईटैको 100 हुन्छ भनेपछि तपाईले के गर्न सक्नुहुन्छ यसको 200 बनाउँ न एक्चुअली सो कति बनाए मैले 201 बनाएर सो 201 बनाइसकेपछि के भयो यसको त 100 छ 100 के हो लोकल प्रिफरेन्स 100 छ यसको कति छ 201 छ सबै आइबीजीपी हो भयो सो यिनीहरुले के सेलेक्ट गर्छ त यो राउटरले ओके भनेपछि यसले मलाई 201 दिइराछ एलपी यसले मलाई 100 मात्रै दिइराछ फर दिस रुट and so which is the best this is the highest so this is the best so I should address the root from this one ल अनि यहाँबाट मैले उले के गर्छ रुट यहाँसम्म पुग्नको लागि यहाँबाट पठाउन थाल्छ ल अब चाहिँ यो भयो आइबीजीपी को केसमा ल अब कन्डिसन आयो तपाईको ईबीजीपी को केसमा आइबीजीपी नभएर के रहेछ तपाईको ईबीजीपी रहेछ ल ओके ईबीजीपी को केसमा छ र तपाईले यदि के गर्नु पर्यो दुईटा मध्ये फेरि एउटालाई बेस रुट चुज गर्नु पर्यो यसको एस नम्बर रहेछ मानौ 200 यसको 3 भएको कारणले 300 रहेछ ल एस नम्बर है यो यस सो यसमा तपाईको अर्कै डिफरेन्ट पनि हुन सक्छ यसमा 500 पनि हुन सक्छ फरकै पर्दैन ल जेसुकै होस् सो उले के गर्यो भन्दाखेरि नाउ यु हैव टु चुज वन अफ द रुट सबै प्यारामिटर अलमोस्ट सेम छ सो यो दुईटा मध्ये के गर्नुपर्ने हुन्छ तपाईलाई एउटा एक्जिट इन्टरफेस चाहियो एउटा बाहिर जानु पर्ने या तपाईको इन्ट्री इन्टरफेस एउटा कुनै पनि तपाईको के चाहियो ल कहाँबाट इन्ट्री गर्ने कहाँबाट एक्जिट गर्ने भन्ने कुरा तपाईलाई प्यारामिटर चाहियो अनि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यु क्यान सिम्पली यदि मानौ R2 लाई नै प्रिफर गर्ने भने यु क्यान डु वन थिङ यु क्यान डिक्रिज द तपाईको वेट अफ द पहिला डिफल्ट वेट हेर्ने कति छ र त्यसमा के गर्न सक्नुहुन्छ यु क्यान डिक्रिज द वेट त्यसको मानौ मैले 100 राखेँ यसको कति रहेछ 105 रहेछ ल फर एक्जाम्पल कुन लोएस्ट 100 लोएस्ट सो के हुन्छ तपाईको यो रुटलाई प्रिफर गरिन्छ ल सो यो चाहिँ कस्तो कन्डिसनमा तपाईको ईबीजीपी को कन्डिसनमा आइबीजीपी को कन्डिसनमा लोकल प्रिफरेन्स बाट जाँदा भयो ईबीजीपी को कन्डिसनमा चाहिँ केमा जाँदा भयो मेडमा जाँदाखेरि बेस्ट हुन्छ ल म्याट्रिकमा जाँदाखेरि चाहिँ ओके सो दैट इज द कन्डिसन अनि 7 को कन्डिसन छ ईबीजीपी ग्रेटर देन आइबीजीपी भन्छ जहिले पनि तपाईको बीजीपी ले के गर्छ भन्दाखेरि तपाईको ईबीजीपी रुटलाई आइबीजीपी भन्दा प्रिफर गरिन्छ ल ओके बीजीपी तपाईको यस्तो रुट हो मैले अस्ति पनि भनेछु लास्ट टाइम जहिले पनि के हुन्छ भन्दाखेरि तपाईको ईबीजीपी रुट भन्दा आइबीजीपी रुटलाई प्रिफर गरिन्छ ल इफ यु सी द रुट ओभर हियर अन द R3 सो आईपी राउट बीजीपी गरे मैले यदि तपाईले हेर्नुहुन्छ भने यहाँनिर यदि R3 र R2 को केसमा हेरौँ न यहाँनिर अरु रुटहरु छ यहाँ हेरौँ R2 R3 यस नम्बर कति छ 2300 छ ल सो यो आइबीजीपी ले आइबीजीपी लाई रुट अपडेट गर्दै गर्दा या आइबीजीपी पेयर बीच रुट अपडेट गर्दै गर्दाखेरि उनीहरुले एडी भ्यालु के सेट गर्छ त एडमिनिस्ट्रेटिभ डिस्टेन्स कति हुन्छ भन्दाखेरि 200 हुन्छ ल कसको लागि तपाईको आइबीजीपी को केसमा भनेपछि आइबीजीपी मा एस नम्बर कति हुन्छ 200 हुन्छ एडी भ्यालु कति हुन्छ एडमिनिस्ट्रेटिभ डिस्टेन्स 200 हुन्छ ईबीजीपी को रुट रहेछ भने ईबीजीपी बाट आइरहेको रुट भने कति हुन्छ तपाईको 20 मात्रै हुन्छ सो मानौ तपाईले एउटै रुट एडभाइस गर्नको लागि एउटै रुट तपाईको के भएको छ अहिले मैले थोरै सिनेरियो हेरे ठीक छ त्यही सिनेरियोमा हेर्छौ भने सेम रुट बुझ्नु भने कस्तो सिनेरियो रहेछ भने तपाईको मानौ फर एक्जाम्पल वी हैव वन अफ द राउटर कनेक्टेड छ ठीक छ
यहाँ रुट छ एउटा 8.8.8.8 रहेछ फर इक्जाम्पल ल यो रुट छ व्हाट इज द सिनेरियो इज दैट यो दुईटा राउटर जुन छ यो एस नम्बर एउटैमा छ 1200 रहेछ फर इक्जाम्पल यो चाहिँ कति रहेछ तपाईको 500 मा रहेछ भनेपछि के भयो त्यही रुट तपाईको आईबीजीपी ले यसलाई एडभाइस गर्दाखेरि उले एडी भ्यालु कति सेट गर्छ 200 सेट गर्छ त्यही रुट जब तपाईको ईबीजीपी ले सेट गर्छ एडी भ्यालु कति गर्छ 20 सो कसलाई प्रिफर एडी भ्यालु जहिले पनि के हुन्छ लोअर प्रिफर हुन्छ ल सो दैट्स ऑल अबाउट द तपाईको के हो एडी ल भनेपछि अहिले हेर्नु छ नि 22 को लागि कति छ 200 छ 44 को लागि 20 छ 11 को यो आईबीजीपी ले नै एडभाइस गरेको सो 200 छ हैन यसरी के छ तपाईको आईबीजीपी टु आईबीजीपी 200 आईबीजीपी टु या ईबीजीपी को कन्डिसनमा 20 मात्रै हुन्छ सो जहिले पनि के हुन्छ एडमिनिस्ट्रेटिभ डिस्टेन्स लोअर भ्यालु प्रिफर हुन्छ ल ओके सो दैट इज द सिनेरियो दैट इज द कन्डिसन फर द ईबीजीपी जहिले पनि के हुन्छ ईबीजीपी इज मोर प्रिफर्ड देन दैट अफ आईबीजीपी ल बिकज अफ द एडमिनिस्ट्रेटिभ डिस्टेन्स अर्को कन्डिसन छ तपाईको आईबीजीपी कस्ट टु रिच द नेक्स्ट अफ एड्रेस भन्छ ल यो तपाईको अलिकति यहाँ कन्डिसन बुझ्नु होला ल तपाईको के हुन्छ भन्दाखेरि ट्राई टु अन्डरस्ट्यान्ड वान थिङ बीजीपी एउटा त्यस्तो प्रोटोकल हो अनि बीजीपी वान अफ द त्यस्तो प्रोटोकलमा काउन्ट हुन्छ जुन जसमा तपाईको के चाहिँदैन भन्दाखेरि इट डजन्ट रिक्वायर टु बी डाइरेक्टली कनेक्टेड के हुँदैन तपाईको बीजीपी पेयरिङ गर्नु छ भने तपाईले के गर्नु छ बीजीपी पेयरिङ गर्नु छ भने द रुट इज नट मैन्डेटरी टु बी डाइरेक्टली कनेक्टेड रुट के हुनु हुँदैन डाइरेक्टली कनेक्टेड भए पनि हुन्छ नभए पनि हुन्छ सो के रहेछ तपाईको यहाँ नै मेरो यसरी कनेक्टिभिटी छ भयो कनेक्टिभिटी गर्नु भयो र यो तपाईको सेम आईएसपी हो ल यो के हो तपाईको सेम आईएसपी हो र यसको मैले आईएसपी को एएस नम्बर कति रहेछ तपाईको 1200 छ ल अहिले यस्तो कन्डिसन छ यस्तो सिनेरियो छ एएस नम्बर यति छ तपाईको सिनेरियो कस्तो छ भन्दाखेरि देयर इज वान अफ द लाइक यहाँबाट अर्को आईएसपी या अर्को तपाईको एउटा पार्टिकुलर कस्टमर कनेक्टेड रहेछ जसलाई बीजीपी रन गर्नु पर्ने छ यहाँ के छ तपाईको एउटा बीजीपी छ ल कति छ बीजीपी यहाँ भन R1 र तपाईको R2 मा चाहिँ के छ बीजीपी रन गर्नु पर्ने छ ल अहिलेको सिनेरियोमा हेर्छु भने त्यसमा चाहिँ के गर्नु पर्ने छ बीजीपी रन गर्नु पर्ने छ यो दुईटा R1 र R2 बीच यसमा नेसेसरी छैन ल यिनीहरुमा के छैन नेसेसरी छैन नेसेसरी नभइसकेपछि तर रिचेबिलिटी त चाहियो यहाँ सबसे सुरुमा बीजीपी रन गर्नु भन्दा अगाडि के चाहिन्छ तपाईले टीसीपी को सेसन्स फुलफिल हुन आवश्यकता पर्छ ल यदि टीसीपी को सेसन्स बन्छ भने कम्युनिकेट भयो टीसीपी को सेसन बन्दैन भने कम्युनिकेसन भएन ल अथवा बीजीपी सेसन बनेन के बुझ्नु भएन भने टीसीपी सेसन के हुनुपर्छ तपाईको सबसे सुरुमा कम्प्लिट हुनुपर्छ ल दैट इज द सिनेरियो फर द बीजीपी दैट इज द फर्स्ट प्रायोरिटी फर द बीजीपी ओके भनेपछि के भयो तपाईको यहाँ देखि यहाँसम्म रिचेबिलिटी हुनु पर्यो यहाँ देखि यहाँ पनि के हुनु पर्यो तपाईको रिचेबिलिटी हुनु पर्यो रिचेबिलिटी गराउनको लागि हामी के गर्छौं त वी आर प्लानिङ टु रन द वान अफ द आईजीपी प्रोटोकल त्यसमा के हुन सक्छ रिप पनि हुन सक्छ ओएसपी पनि हुन सक्छ एएचआईपी पनि हुन सक्छ यदि ओपन तपाईको स्ट्यान्डर्डको कुरा गर्छौं भने चाहिँ हामी ओएसपी लाई प्रिफर गरिन्छ मोस्टली ओएसपी रन गरिन्छ अदरवाइज मोस्टली द ओएसपी तपाईको रन गर्ने गरिन्छ ल किनभने यसले लार्जर तपाईको नेटवर्कलाई पनि सपोर्ट गर्छ प्लस कस्टलाई लिन्छ एज अ प्यारामिटर सो ओएसपी लाई त्यसैले गर्ने गरिन्छ यदि तपाईको होइन म एएचआईपी रन गर्छु त्यसमा तपाईको पार्टिकुलर भेन्डरले सपोर्ट गर्छ भने चाहिँ यु क्यान गो विथ द एएचआईपी अल्सो नो इश्यू ल अदरवाइज ओएसपी इज रनिङ एट द मोस्ट अफ द टाइम ल मोस्ट अफ द टाइममा तपाईको ओएसपी रन गरेर आउँछ हामीले यो मात्रै भन्न मिल्दैन ओएसपी मात्रै पनि हुन्छ भन्ने हुँदैन कुनै पनि आईजीपी प्रोटोकल रन गरिरहेछ अहिलेको लागि नै मानौ भने के गर्नको लागि R1 र R2 बीचको रिचेबिलिटी बनाउनको लागि के भन्छ ओएसपी ले के गर्छ कस्ट लिन्छ कस्ट हेर्छ नि हैन ओएसपी ले यसको कस्ट छ मानौ 5 यसको कस्ट छ तपाईको 10 यसको कस्ट छ 5 यसको कस्ट कति रहेछ 15 रहेछ ल फर एक्जाम्पल है 15 छ सो ओएसपी ले के गर्छ भन्दाखेरि अब R1 सँग दुईटा वे छ के गर्नको लागि R2 मा रिचेबिलिटी हुनको लागि नेबरशिप गर्नुपर्ने छ रिचेबिलिटी हुनको लागि दुईटा के छ तपाईको वे छ ल
एउटा के कि त एबोबाट जाने रिचेबिलिटी गराउने टिसिपी को प्याकेट त पठाउनु पर्यो नि त हाफ एन एप गरेर पठाउने कुरा त हुँदैन कि त यहाँबाट पठाउनु पर्यो कि त यहाँबाट पठाउनु पर्यो सो उसले के गर्छ ओएसपीएफ को प्यारामिटर के हो ओएसपीएफ ले के हेर्छ तपाईको कस्टलाई हेर्छ कस्ट के गर्छ कस्ट क्याल्कुलेट गर्छ सम गर्छ र त्यो कस्ट के हुनुपर्छ तपाईको लेस हुनुपर्ने हुन्छ ल ओके लेस भने के थोरै हुनु पर्यो कि 5 + 10 कति भयो एबोबाट जाँदा 15 5 + 15 डाउनबाट जाँदा कति 20 लोएस्ट कुन एबो सो के हुन्छ यो प्रिफर्ड भयो ओके भनेपछि अब तपाईको बीजीपी को सेसन कहाँबाट जान्छ नाउ इट इज गोइङ फ्रम दिस वान भयो कहाँबाट जान्छ तपाईको एबोबाट जान्छ ल केमा R2 मा दिस इज द सिनेरियो यो के हुन्छ तपाईको यो चाहिँ तपाईको आईजीपी को कस्ट को आधारमा कस्ट हुन सक्छ या मेट्रिक पनि हुन सक्छ या रिपकै कुरा गर्छ भने हो काउन्ट हुन सक्छ त्यो अनुसारले उनी के गर्छ तपाईको इलेक्ट गर्छ अनि वान अफ द रुटलाई बेस्ट मान्छ अनि सेलेक्ट गरेर अनि के गर्छ तपाईको रुटलाई फरवर्ड गर्छ ल टीसीपी सेसन बनाउँछ बीजीपी रन गर्छ ड्यास ल सो दैट इज द के हुन्छ तपाईको दैट इज द कन्डिसन फर द नर्मली यो कस्तो कन्डिसनमा हेर्नुहुन्छ त नर्मली आईबीजीपी को कन्डिसनमा हेर्नुहुन्छ हुन चाहिँ सो दैट इज द कन्डिसन फर द बीजीपी मोस्टली आईबीजीपी मा यस्तो हुन्छ ल ईबीजीपी मा चाहिँ मोस्टली के हुन्छ डाइरेक्टली कनेक्टेड नै हुन्छ ल डाइरेक्टली भनेको यही अट्याच हुनुपर्छ भन्ने हुँदैन one router in that ISP core and one router inner side core एउटा राउटर तपाईको ISP को कोरमा एउटा राउटर केमा तपाईको कोरमा सो यसरी के गर्छ तपाईको रुटलाई म्यानिपुलेट गरिदिन्छ ल बट यो चाहिँ तपाईको कस्टको आधारमा अर्को यहाँ ड्रब्याक एउटा कुरा पनि छ त्यो पनि हेरिहालौं ठीक छ ड्रब्याक के छ भन्दाखेरि मानौं तपाईले यो लिंकलाई मेन्सन गरेर नेभरशिप गर्नुभयो ठीक छ कले यो R1 कति छ 1.1.1.1 रहेछ र एबोको रुटमा तपाईको 1.1.1.1 त नभनौं होला 11.1.1.1 रहेछ ल फर एक्जाम्पल सो बाइ लुकिङ एट द 11.1.1.2 यु जस्ट से ओके दिस इज माइ नेबर भन्नुभयो ल एबोको बस तपाईले के भन्नुभयो 11.1.1.2 भनेको मेरो नेबर हो भनेर भन्नुभयो सो एट द सेम टाइम व्हाट ह्यापन इज दैट सेम टाइम के भयो तपाईको सेम टाइम यो डाउनलोड को रुट चाहिँ के रहेछ तपाईको मोर प्रिफरेन्स मा आयो ल टेबलको 520 रहेछ 25 रहेछ सुको प्रिफर मा आयो 20 प्रिफर मा आयो ल रुट कहाँबाट गइरहेको थियो यहाँबाट गइरहेको थियो ल डाउनलोडबाट कनेक्टिभिटी भइरहेको थियो समहाउ या तपाईको एबो बडै बेस्ट भइरहेको थियो मानौ एबो पनि बेस्ट भएको थियो नि प्रब्लम भएन ल समहाउ बिकज अफ सम अफ द इश्यू को कारणले के भयो तपाईको यो लिंक डाउन भयो ल यो लिंक के भयो तपाईको डाउन भयो 11.1.1.2 कन्फिगर गरेको एड्रेस डाउन भयो डाउन भइसकेपछि नेभरशिप भयो ल सो यो नेभरशिप तपाईको नजाओस् भनेर हामी के गरिन्छ भन्दाखेरि वी अल्सो डु वन थिङ दैट इज कॉल्ड हामी के पनि गरिन्छ भन्दाखेरि तपाईको लुक ब्याक पेयरिङ पनि गरिन्छ ल लुक ब्याक पेयरिङ भनेको लुक ब्याक को थ्रुबाट के गर्ने नेभरशिप बनाउने ल यहाँ रहेछ तपाईको 2.2.2.2 रहेछ फर एक्जाम्पल यहाँ छ 1.0.0.1 छ ल लुक ब्याक है यो तपाईको त हैन नि फेरि राउटर आईडी होइन ल यो लुक ब्याक हो ल यो ओके दैट इज योर लुक ब्याक यो चाहिँ तपाईको लुक ब्याक छ सो यो लुक ब्याक को थ्रुबाट तपाईले के गर्न सक्नुहुन्छ पेयरिङ गर्न सक्नुहुन्छ कि यो र यो बिच लुक ब्याक पेयरिङ गर्दाखेरि भयो अब तपाईले लुक ब्याक पेयरिङ गर्दा फाइदा के एउटा फ्लेक्सिबिलिटी प्रोवाइड गर्छ र कसरी अघि त एबोको रुट डाउन भयो भने के हुँदो रहेछ कनेक्टिभिटी भएन अब त यो दुईटा रुट मध्ये एउटा रुट कम्प्लिटली डाउन भयो भने अर्कोले काम गरिरहेछ भने पनि के हुन्छ तपाईको बीजीपी सेसनमा कुनै पनि इफेक्ट गर्दैन ओके यही तपाईको के हुन्छ तपाईको लुक ब्याक पेयरिङ गर्दाखेरि चाहिँ बीचमा तपाईको रुट डाउनै भए पनि कम्प्लिट डाउन भयो भने त भएन नि प्रब्लम भएन र एटलिस्ट तपाईको के हुन्छ एटलिस्ट वान अफ द रुट छ भने के हुन्छ तपाईको यो सक्सेस हुन्छ लुक ब्याक पेयरिङ विल बी सक्सेस सो दिस इज द सिनेरियो फर द तपाईको के हो यो आईबीजी को केसमा यो भयो दिशामा नेक्स्ट अफ एड्रेस हुन्छ र जहिले पनि के हुन्छ तपाईको लोएस्ट कस्ट सिलेक्ट गर्ने गरिन्छ ल अब कुरा आउँछ तपाईको टाइप ब्रेकर को कुरा आउँछ ल
टाई ब्रेकरको कन्डिसनमा के हुन्छ भन्दाखेरि ओल्डर रुट तपाईँको के हुन्छ प्रिफर गरिन्छ यदि इबिजिबी रन गर्नु भएको छ सबै माथिको कन्डिसन केही पनि फुलफिल भएन न कस्ट फुलफिल सरी न मेड फुलफिल भएन एलपी न तपाईँको वेट न तपाईँको नेक्स्ट होप कुनै पनि प्यारामिटर तपाईँको एभोकमा सबै सेम भइदियो कि कसैले पनि विनै गरेन अहिलेसम्ममा सबै प्यारामिटर सेम भएको कारणले चाहिँ के भयो तपाईँको कसैले पनि इलेक्सन विन गरेन ओके सो यदि तपाईँको त्यस्तो सिनेरोमा बुझ्नुभयो नि के हुन्छ तपाईँको त्यस्तो सिनेरोमा कसैले पनि अहिलेसम्म इलेक्सन विन गरेन र त्यो इबिजिबी रुट हो भने उसले के गर्छ भन्दाखेरि नाउ इट इज गोइङ टु इलेक्ट अन द बेसिस अफ द रुट द्याट इज एप्राइज ल के गर्छ तपाईँको त्यो रुटलाई प्रिफर गरिन्छ जुन के हुन्छ तपाईँको एडभाइस भइरहेछ भनेपछि कुन रुटलाई चाहिँ प्रिफर गर्छ त भन्दाखेरि मानौँ सबै प्यारामिटरहरू केही पनि सेम भएन बुझ्नु भने कुनै पनि प्यारामिटर सेम भएन भने चाहिँ के हुन्छ भन्दाखेरि यो कन्डिसनमा चाहिँ यहाँ R1 छ R2 हो कि यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि इबिजिबी को कन्डिसनमा इबिजिबी को कन्डिसन होइन आइबिजिबी को कन्डिसन होइन इबिजिबी को कन्डिसनमा चाहिँ यदि तपाईँको R1 ले अलिकति ओल्डर त्यहाँ हरेकको तपाईँको सिक्वेन्स नम्बरहरू हुन्छ एजिङ टाइमहरू हुन्छ R1 ले अलिकति ओल्डर रुटलाई एडभाइस गरेको रहेछ एज कम्पेयर टु द R2 सेम रुट छ ओके यु हेभ द सेम रुट र त्यही रुट चाहिँ के गरेको छ तपाईँको R1 बाट एडभाइस भएको रहेछ R2 बाट पनि एडभाइस भयो R1 बाट मोर फास्टर भएको छ भनेको तपाईँको ब्याक के भयो तपाईँको ओल्डर छ भने अब तपाईँको के हुन्छ यसमा तपाईँको जुन रुट आइरहेछ त्यो चाहिँ के छ तपाईँको ओल्डर रुट छ यसको सिक्वेन्स नम्बर चाहिँ कति रहेछ ब्याक एन्डमा ओल्डर रहेछ यहाँ भनौँ तपाईँको सुरुमा उसले एडभाइस गरेको भने R2 लाई प्रिफर गरिन्छ एज कम्पेयर टु दी R2 ल ओके भनेपछि R1 ले के गरिन्छ तपाईँको प्रिफर गरिन्छ ल द्याट इज द सिनेरियो फर द इबिजिबी ल भनेपछि त्यसले चाहिँ के गर्छ तपाईँको ट्राई ब्रेकर गर्छ कि सो कम्पेरिटिभली हेरौँ न कुनै पनि तपाईँको इबिजिबीले एट द सेम टाइम नै त रुट एडभाइस त गर्दैन होला गर्छ त गर्दैन एट द सेम टाइम तपाईँको दुईटैले एकैचोटि त दिँदैन एटलिस्ट एउटामा त कम्प्लिट नेभरसिप बन्छ नि त भने त्यो कन्डिसनमा चाहिँ के हुन्छ भने तपाईँको ओल्डर रुट प्रिफर हुन्छ या जुन राउटरसँग फर्स्ट नेभरसिप गरेको छ नर्मली त्यो राउटरलाई प्रिफर हुन्छ अब कहिलेकाहीँ नेभरसिप रिसेट पनि हुनसक्छ त्यो कारणले चाहिँ हामीले के भन्नुपर्ने हुन्छ भन्दाखेरि इट फलो द ओल्डर रुट ल ओल्डर रुटलाई के गर्छ उसले एज हेर्छ कि भनौँ न एक किसिमको सो ओल्ड एजलाई के गर्छ मोर प्रिफर दिन्छ ल आफ्नो दिस तपाईँको के छ भने अब अर्को भनेको आइबिजिबी को केसमा चाहिँ मानौ त्यो इबिजिबी नभएर आइबिजिबी रहेछ बुझ्नु नि अनि एभोकको कुनै पनि प्यारामिटरले अहिलेसम्म सक्सेस नै गराएन अब राउटर आइडी चाहिन्छ यसको राउटर आइडी रहेछ 1.1.0.0.1 यसको रहेछ तपाईँको 2.0.0.2 रहेछ ल फर इक्जाम्पल भयो दुईटा राउटर आइडी छन् यो आइबिजिबी को कन्डिसन हो ल यो के हो तपाईँको आइबिजिबी को कन्डिसन ल इबिजिबी चाहिँ होइन है फेरि यहाँ इबिजिबी हुनु भएन आइबिजिबी नै हुनु पर्यो सो यस्तो सिनेरियोमा चाहिँ के हुन्छ भन्दाखेरि माथिको एभोकको प्यारामिटर कुनै पनि तपाईँको के भएन माथिको एभोकको प्यारामिटर कुनै पनि तपाईँको फुलफिलै भएन कि सबैमा तपाईँको इलेक्सन लस गर्दै गर्दै आयो या टाई हुँदै आयो भने ड्र हुँदै आयो भने उसले के गर्छ यो प्यारामिटरमा के गर्छ तपाईँको चुज गर्छ ल र आइबिजिबीकै रुट हो भने उसले के गर्छ तपाईँको इट इज गोना लुक अन द बेसिस अफ द राउटर आइडी सो के हुन्छ तपाईँको त्यो राउटर आइडी चाहिँ के हुनु पर्यो तपाईँको लोएस्ट हुनु पर्यो सो लोएस्ट कुन छ त तपाईँको लोएस्ट भनेको 1.0.0.1 छ सो के गर्छ यहाँबाट आएको रुटलाई उसले प्रिफर दिन्छ यसलाई बेस्ट रुट बनाउँछ ल भयो अब राउटर आइडी पनि सेम भयो
बुझ्नु नि अब राउटर आइडी कसरी सेम हुन्छ राउटर आइडी सेम हुँदैन भनेर हामीले अघिदेखि पढेको राउटर आइडी कसरी सेम हुन्छ त त्यसो नहुनु पर्ने भन्दाखेरि राउटर आइडी पनि कहिलेकाहीँ सेम हुन सक्छ ल सेम राउटरबाट सेम राउटरलाई नेबरसिप गर्नुभयो अब राउटर आइडी त एउटै हुने भयो राउटर आइडी के हुन्छ तपाईको एउटै नै भयो नि त यो कन्डिसनमा त भने इन दिस सिनेरियो चाहिँ के हुन्छ भन्दाखेरि इन दिस सिनेरियो चाहिँ राउटर आइडी सेम भयो 100 र 1 नै भयो सो अब कसलाई बेस्ट मान्ने भन्दाखेरि नाउ दे आर गोइङ टु चेक द नेबर आइडी केलाई चेक गर्छ तपाईको उसको नेबर आइडीले चेक गर्छ भनेको कसलाई यो इन्टरफेसमा लागेको आइपीलाई उसले के गर्छ कम्पेरिजन गर्छ सबैभन्दा लास्ट इनमा ल र त्यो के हुनुपर्छ तपाईको यदि तपाईको के छ यदि तपाईको मोर देन 1 नेबर छ सेम एस नम्बरमा त्यसैले के हुन्छ तपाईको मल्टिपल लिंकेज भएकोमा गर्नु भने सेम राउटर आइडी हुन्छ सो के हुँदैन नोन अफ देम बेस्ट हुन्छ सो बेस्ट कुनै पनि हुँदैन सो बेस्ट कुनै पनि नभएको कन्डिसनमा चाहिँ फाइनली के हुन्छ दे लुक अन द तपाईको नेबर एड्रेस हेर्छ सो नेबर एड्रेस के हुन्छ तपाईको ओके नेबर एड्रेस हुन्छ र नेबर एड्रेस के हुन्छ कम्प्यारेटिभली दुईटै सेम हुन सक्दैन सो के हुन्छ तपाईको अ लिटल बिट डिफरेन्ट हुन्छ सो डिफरेन्ट भए पनि तपाईको के हुन्छ लोअर नेबर आइडीलाई प्रिफर गर्ने गरिन्छ ओके सो दिस all the scenario of the BGP ले BGP ले यसरी path selection गर्छ है अब यो बेस रुट कसरी चुज गरेर चाहिँ हेरौँ त्यसपछि भोलि हामी के गर्छौं चेन्जेसहरु गर्छौं सबसे सुरुमा उले के गर्यो उले हेर्यो नेक्स्ट अफ रिचेबिलिटी म कसको लागि हेर्दैछु 11 को लागि हेर्दैछु र अरुको लागि हेर्दिन ल म एउटै मात्रै तपाईको रुल देखाउँदैछ लाइक यहाँ हेर्नु ल let me insert one of the text box यसो गर्दा पनि हुन्छ लेट मी राइट ओभर देयर ल यसलाई यो रुट हेरौँ सबसे सुरुमा के हो नेक्स्ट अफ रिचेबिलिटी छ वेट अ सेकेन्ड यो 10 को मलाई चाहिँदैन अहिले अननेसेसरी भने सिर्फ 11 को हेर्छौँ ल 11 ले किन यो 102 र 23 र 2 लाई नै बेस रुट मानेछ यहाँ हेरौँ ल सबसे सुरुमा नेक्स्ट अफ रिचेबिलिटी दुईटै रिचेबल छ नो इलेक्सन ल इलेक्सन भएन ल यो तपाईको सक्सेस भएन बुझ्नु नि फर्स्ट प्यारामिटर नट सक्सेस सेकेन्ड भनेको के गर्ने राउट विथ द हाईएस्ट वेट दुईटैको सेम सेकेन्ड प्यारामिटर पनि लस भयो if weight is not set choose the route with the highest local preference के गर्नु पर्यो हाईएस्ट लोकल प्रिफरेन्स हेर्नु पर्यो ल एउटा के हो तपाईको लोकल प्रिफरेन्स कति रहेछ तपाईको एउटा यहाँ त एउटा को छैन अर्को को छ 100 छ अनि लोकल प्रिफरेन्स कसको दे 100 सो यसलाई चुज गर्यो यसले चुज गरेको देखाएछ ल भने केमा ट्राई ब्रेकअप भएछ यिनीहरु लोकल प्रिफरेन्समा के भएछ तपाईको ट्राई ब्रेकअप भएछ ल अहिलेको लागि चाहिँ
मानौ लोकल प्रिफरेन्स सेम थियो ल, अहिलेको लागि मान्दियौ। अब लोकल प्रिफरेन्स के छ तपाईको सेम छ ल फर इयर अन्ली ल। मानौ के छ तपाईको लोकल प्रिफरेन्स के छ सेम छ ल अहिलेको कन्डिसनमा। सो यो लोकल प्रिफरेन्स पनि नमिलोस्, मानौ मिलेन। त्यस पछाडि केमा जान्छ, ओरिजिनेसनमा जान्छ ल। ओरिजिनेसन के छ तपाईको ओरिजिन दुईटै सेम छ, यसमा पनि सेम भएन, भएन इलेक्सन। अनि के गर्ने तपाईँ सर्टेस्ट एएस नम्बर रहेछ भनेपछि मानौ यदि लोकल प्रिफरेन्स सेम भएको कन्डिसनमा है, आइएम जस्ट सेइङ द्याट हो कि यदि यो कन्डिसन अगाडि नै यसले कुन इलेक्सनमा चाहिँ विन गरेर यसलाई सेट गरेछ भन्दाखेरि अन द बेस अफ लोकल प्रिफरेन्सको बेसमा उनीहरूले सेट गरेर इलेक्सन विन गरेको छ ल। रिमेम्बर दिस ल। अघि तपाईँको के भयो तपाईँको यहाँनिर नै 2 मै तपाईँको इलेक्सन अघि विन गरिसक्यो ल। ओके यहाँ ल भनेपछि के हुन्छ भन्दाखेरि अघि नै तपाईँको 2 मै हाम्रो इलेक्सन विन भइसकेको छ ल। यो 2 मै के भइसक्यो तपाईँको इलेक्सन विन भइसकेको छ ल। मैले अहिले के मानिरहेको छु भने यसमा पनि 100 छ भनेर मानेको के फर इक्जाम्पल मात्रै ल। भनेको किन भन्दाखेरि म यो चाहदिनँ कि मेरो तपाईँको जुन इलेक्सन छ त्यो के को नहोस् तपाईँको, आई डोन्ट वान्ट टु लस द इलेक्सन कि। त्यो कारणले मैले चाहिँ के भने तपाईँको वेट पनि लोकल प्रिफरेन्स पनि सेम छ भनेर मानेको ल अहिले चाहिँ फर इक्जाम्पल मात्रै ल। अहिले बाई डिफल्ट तपाईँको इलेक्सन कहाँ विन गर्यो, सेकेन्ड स्टेपमै थर्ड स्टेप भनौँ न, थर्ड स्टेपमा उसले इलेक्सन विन गर्यो। इलेक्सन विन गरेर अलरेडी तपाईँको अरू इलेक्सनमा जाँदैन ल। यसरी म्यानुअली हेर्छ, म्यानुअली हेर्दाखेरि तपाईँको यो स्टेप होला, त्यो मैले स्टेप लेखेको छु कुन कुन चुज गर्छ भनेर। सो 2 मै गएर इफ वेट इज नट सेम उसले के गर्यो तपाईँको हाइएस्ट लोकल प्रिफरेन्स सेट गर्यो। त्यसमा सेट गरिसके पछाडि के भयो तपाईँको एउटाले यो 102.1 र 23.2 को धेरै थियो, त्यो कारण उसले के गर्यो इलेक्सन विन गर्यो। त्यहाँदेखि अरू इलेक्सन हुने नै भएन। तर यदि त्यो पनि सेम थियो भने चाहिँ बुझ्नु भएन, यो पनि के रहेछ तपाईँको सेम थियो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि यो कन्डिसनमा नाउ दे आर गोइङ टु चुज द ओरिजिनेटेड र कसरी ओरिजिनेट भएको भन्ने कुरा हेर्छ ल। भनेको चुज द राउट द्याट दिस राउट ओरिजिनेटेड भन्छ ल। ओके सरी नट दिस वान ल, यो होइन ल। उसले के चुज गर्छ भन्दाखेरि यदि यो रुट चाहिँ आफैले ओरिजिनेट गरेको हो कि होइन भनेर चुज गर्छ ल। सिर्फ यही राउटरले ओरिजिनेट गरेको हो कि होइन, होइन ल। होइन भने चाहिँ इलेक्सन भयो, भएन ल। नभइसके पछाडि नाउ दे गो विथ द सर्टेस्ट एएस नम्बरमा जान्छ ल। भनेपछि अब के हेर्छ तपाईँको एएस पाथ हेर्छ। सो दुईटा मध्ये तपाईँको कम्पेरिटिभली को लोएस्ट एएस कसको छ, थोरै नम्बर अफ एएस कसको छ, यो लिङ्कको छ ल, डाउनलोड लिङ्कको छ। भनेपछि बेस्ट कुन हो, बेस्ट कुन भयो, यही लोएस्ट बेस्ट भयो ल। भनेपछि यहाँ पनि गएर ट्राई ब्रेकर भयो, भयो इलेक्सन लस विन गर्यो, गर्यो ल। त अहिलेको कन्डिसनमा म के चाहन्छु भन्दाखेरि फेरि पनि मैले एउटा कुरा यहाँ गरेँ, चेन्ज गरेँ। द्याट इज मानव माथिको म 400 हटाइदिन्छु ल। मानव एएस नम्बर पनि के रहेछ तपाईँको एउटै मात्रै रहेछ ल एएस नम्बर अहिलेको लागि चाहिँ फर इक्जाम्पल मात्रै। अदरवाइज यहाँ गएर इलेक्सन लस गर्थ्यो, एएस नम्बर पनि एउटै रहेछ, इलेक्सन भएन। नभइसकेपछि के हुन्छ त्यसो भए यो फिफ्थ स्टेटमा आउँछ ल। फिफ्थ स्टेटमा के चुज गर्नुपर्ने छ, ओरिजिन कोड। ओरिजिन कोड के छ सेम छ, त्यो पनि इलेक्सन भयो, भएन। नभइसकेपछि केमा जान्छ तपाईँको अर्को स्टेपमा जान्छ, कुनमा मेडमा जान्छ ल। मेडमा जान्छ। अहिले म्याट्रिक के छ तपाईँको म्याट्रिक बाई डिफल्ट 0 छ, अर्कोको तपाईँको ब्ल्याङ्क छ ल। सो यसमा पनि तपाईँको एउटाले त विन गर्छ, अहिले त बाई डिफल्ट नै 0 नै छ। सो इलेक्सन विन भएन भनेपछि यो पनि के भएन तपाईँको इलेक्सनमा आएन। त्यस पछाडि के हेर्छ तपाईँको आफ्टर द्याट दे आर गोइङ टु चुज द इबिजिपी रुट ओभर एन आइबिजिपी रुट। भनेपछि उयो दुईटा मध्ये उसले के गर्छ, आइदर त्यो आइबिजिपी हो कि इबिजिपी हो, कसरी थाहा हुन्छ यहाँ चाहिँ हेरेर कि के गर्नु पर्यो, राउटिङ टेबल हेर्नु पर्यो, होइन ल अगाडि थाहा हुन्छ ल। यहाँबाट अगाडिको आई भनेको चाहिँ आइबिजिपीले एडभर्टाइज गरेको, पछाडिको आई भनेको चाहिँ ओरिजिन कोड हो ल। यो पछाडिको चाहिँ ओरिजिन भनेर लेखेको त हुँदैन, बट यो ओरिजिन हो ल, ओरिजिन यो कोड हो ल। यो चाहिँ तपाईँको ओरिजिन कोड हो, ओरिजिन भयो।
यो चाहिँ ओरिजिन हो। अगाडिको आई भनेको चाहिँ तपाईको के हो भन्दाखेरि आइदर आइबिजिपी बाट लिइरहेको रुट हो कि इबिजी बाट लिइरहेको रुट, यो हो ल। भने चाहिँ अहिले हाम्रो केसमा के छ, उले के चुज गर्ने भयो, तपाईको यदि तपाईको रुट चाहिँ आइबिजिपी हो कि इबिजिपी हो भन्छ ल, भनेपछि यहाँ गएर पनि ट्राइबेकर त भयो। तर तपाईको मानौ यो पनि सेम छ ल, अहिलेको लागि मान्नेछौँ यो पनि सेम छ, यहाँ पनि इलेक्सन भएन। इलेक्सन नभइसकेपछि के हुन्छ भन्दाखेरि नाउ दे आर गोइङ टु इलेक्ट अन द अदर प्यारामिटर, अरू प्यारामिटरमा इलेक्ट गर्छ ल। कुन प्यारामिटरमा इलेक्ट गर्छ त, एबोको कुनै पनि सक्सेस भइरहेको छैन अहिलेको लागि। सक्सेस अगाडि नै भइरहेको थियो थर्ड स्टेपमा, तर मानेको छौँ हामीले सक्सेस भएको छैन। ताकि कुन कुन स्टेप उसले चुज गर्दछ त्यो हेर्छौँ ल। त्यस पछाडि उसले चुज गर्छ नियरेस्ट आइजिपी भनेको, आइजिपी रन गरेकै छैन अहिले, हामीले डाइरेक्ट नेबरसिप गरेको रन गरेको छ त छैन, भनेपछि यो इलेक्सन हुने कुरै भएन। त्यस पछाडि चुज गर्छ ओल्डेस्ट रुट, यदि इबिजिबी हो भने के गर्छ तपाईको ओल्डेस्ट रुट चुज गर्छ। मानौ दुईटै हाम्रो आइबिजिबी हो, मान्दै महिलेको लागि इबिजिबी होइन। त्यस पछाडि के चुज गर्छ तपाईँ, यो दुईटा चाहिँ ट्राइब्रेकरको रूपमा आउँछ ल। सो उसले के गर्छ तपाईको सबसे सुरुमा दे चुज द कसको लोएस्ट राउट आइडी छ भनेर चुज गर्छ ल। आइदर 4 को या 2 को। 4 को कति छ, 4 को 4.0.0.4 नै होला सायद राउट आइडी। 2 को दुईटा मध्ये लोएस्ट कसको 2, सो को भयो 2 सेलेक्ट हुन्छ ल। अहिले यो पनि रहेछ, यो पनि रहेछ भने के गर्छ तपाईको सबसे दे गो चेक अन देयर तपाईको टेबल एन्ड फाइन्ड आउट हु इज द नेबर, नेबर कुन छ भन्ने कुरा चुज गर्छ। सो नेबरमा तपाईको यदि हेर्ने हो भने चाहिँ यदि उसले सबैभन्दा लास्टेस्ट प्यारामिटर भनेको नेबर हेर्न सक्छ। सो नेबरको प्यारामिटरले हेर्यो भने चाहिँ मानौ उसले के गर्छ कम्प्लिटली एड्रेस नै हेर्छ र उसले नेबर कसलाई भनेको छ भन्ने एड्रेस नै हेर्छ। सो एड्रेस हेर्दाखेरि के भयो तपाईको यो कै छ धेरै छ, यो कति छ लोएस्ट छ ल। 23.2 भनेको लोएस्ट, 43.4 भनेको धेरै भयो नि त कम्पेरिटिभली। सो के गर्छ तपाईको लोएस्ट आइपी एड्रेसलाई चुज गर्छ। सो दिस इज द लास्ट स्टेज टु ट्राई ब्रेक ल। अझ तपाईको ट्राई ब्रेकर गर्नको लागि सबैभन्दा लास्ट स्टेप चाहिँ यति हुन्छ ल। यसरी के गर्छ तपाईको बिजिपीले रुट डिटरमाइन गर्छ एन्ड फाइनली सिलेक्ट वान अफ देम एज द बेस्ट। एउटा रुटलाई के गर्छ तपाईको बेस्ट भनेर सिलेक्ट गर्छ ल। एनी क्वेसन टिल नाउ, कसैले केही सोध्नु छ? यो भयो बिजिपीको पाथ एट्रिब्युटहरु भयो। सो एनिथिङ टु आस्क?